आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य आज हामीसँग अतिथिमा हुनुहुन्छ कवि चन्द्र राणा हँचा नेपालको कविता यात्रामा उहाँको योगदान निरन्तर चुलिँदै गएको छ खासगरी नेपाली साहित्यमा सृजना हुने गरेका रचनाहरू किन गुणस्तरीय हुन सकेनन् भन्ने बारेमा आज हामी संवाद गर्न खोजिरहेका छौं कार्यक्रममा स्वागत छ नमस्कार हाम्रो आजको संवाद कविताबाट सुरु गरौँ भीर भन्ने कविता भीर भीरमा अल्झिएको रक्ताम्य चौबन्दी कामिरहेछ हावामा भीरमा अल्झिएको रक्ताम्य चौबन्दी कामिरहेछ हावामा विपदमा हल्लिन्छ जसरी मुटु अवश्य यही भीरबाट कुनै आमाले आत्महत्या गरेकी हुनुपर्छ नत्र छेउमै फुल्ने त्यो भेरफुल किन मुर्झाउँछ प्रत्येक शरदमा धन्यवाद यो थिबिया चराको गीत कविता सङ्ग्रहबाट प्रस्तुत गर्नुभयो अलिकति काव्यिक संवाद गरौँ भन्ने लागेको छ यहाँबाट म संक्षिप्त जवाफको अपेक्षा गर्छु खास गरी एउटा कविले आफ्नो जिन्दगीसँग जस्तो प्रकारको सम्बन्ध बनाएको हुन्छ यो अलिकति बिम्बात्मक प्रश्न नै हुनसक्छ तपाईँले आफ्नो जीवनलाई त्यो जिन्दगीको सम्पूर्णतासँग कसरी जोड्नु भएको छ यहाँले आफ्नो रहरलाई सृजनाको सम्पूर्णतासँग चाहिँ कसरी जोड्नु भएको छ जिन्दगी भनेको चाहिँ अब मेन कुरा पहिले जिन्दगी भन्नेमा जाउँ जिन्दगी भनेको चाहिँ यो बाहिर भनेको त हाम्रो एउटा स्ट्रक्चर भनेको त एउटा मेसिन नै हो खास जिन्दगी भनेको हामीभित्रको के अरे भित्री हाम्रो श्वास प्रश्वास भित्री हाम्रो इन्द्रिय त्यो अदृश्य एउटा चाहिँ नि हाम्रो त्यो के अरे हाम्रो जुन एउटा दृष्टिकोण हाम्रो एउटा जुन भित्री एउटा मनोकाङ्क्षा भनेको हाम्रो चेतना चेतना हाम्रो संवेदना जिन्दगी भनेको यो हो र यसले चाहिँ सिर्जनाबाट पनि यहीँ सिर्जना भन्ने कुरा पनि त्यहीँबाट प्रस्फुटन हुने भएकोले अब हातले चाहिँ त्यो एउटा हात चाहिँ एउटा माध्यम हो त्यो हातद्वारा लेखिन्छ र लेखिएका चिजहरू हाम्रो मोटामोटी सिर्जनाहरू भनेको भित्रै तयार भइसकेको हुन्छ जिन्दगीले सिर्जनालाई भित्रै उनीहरूको अन्तर्संवाद भइसकेको हुन्छ होइन अनि हातको माध्यमबाट पछि त्यो प्रस्फुटन त्यो बाहिर आइसके पछाडि को त त्यो त अब त्यो जिन्दगीभन्दा त्यो बाहिर आफ्नो जिन्दगीभन्दा चाहिँ त्यो बाहिर गयो भनेको त्यो मनोचेतनामा तपाईँको जस्तो प्रकारको अन्तर सङ्घर्ष चलिरहेको छ या अन्तर्घर्षण छ हजुर भित्री हृदयमा तपाईँको अन्तसमा जे घटना घटिरहेको छ त्यो चाहिँ बाहिर काव्यका रूपमा कविताका रूपमा प्रस्फुटन हुन्छ कविताको रूपमा बाहिर प्रस्फुटन भइसकेपछि अनि त्यो चाहिँ अब त्यो जिन्दगीभन्दा त्यो बाहिर आफ्नो पर्सनल जिन्दगीभन्दा त्यो बाहिर निस्केपछि त्यो चाहिँ अब त्यो समाजमा जान्छ फेरि अरू जिन्दगीहरूले त्यसलाई कसरी ग्रहण गर्छ त्यो चाहिँ अरूको कुरा भयो फेरि भनेको यो शरीर र हाम्रो चेतना यो दुईवटा पक्षको चाहिँ सम्बन्ध नै एउटा सर्जक र जिन्दगीको बिचको सम्बन्ध भनेर यहाँले व्यक्त गर्न खोज्नु भएको होइन तपाईँको हृदयमा जस्तो प्रकारको भावना झङ्कृत हुन्छ कुनै पनि घटना देखेर या काल्पनिक हिसाबले त्यो विषयलाई कविता बनाउनुहुन्छ तपाईँको मनलाई त्यो कविता लेख्न चाहिँ किन मन लाग्दो रहेछ अब मान्छेलाई आफूलाई मान्छेले अभिव्यक्त गर्ने माध्यमहरू विभिन्न हुन्छन् कसैले रोएर आफूलाई त्यो दुःखबाट त्यो विपदबाट त्यो घटनाहरूबाट जुन मान्छेमा एउटा भित्री एउटा जुन एउटा उसलाई भित्र प्रभाव पर्छ होइन अथवा उसलाई भित्र एउटा जुन कुराले जसरी भित्र छुन्छ घटनाले विषयले दुःखले संसारका सम्पूर्ण के अरे घटनाक्रमहरूले उसलाई अभिव्यक्त गर्ने भनेको चाहिँ कसैले रोएरै मात्रै व्यक्त गर्छ कसैले कविता मार्फत व्यक्त गर्छ कसैले गाएर चिच्याएर व्यक्त गर्छ कसैले संवादको माध्यमबाट व्यक्त गर्छ अब एउटा कवि कविता लेख्ने एउटा कवि को नाताले मैले अब कविता मार्फत त्यसलाई व्यक्त गर्छु मैले चाहिँ भनेको त्यो हृदयको भावलाई तपाईँले व्यक्त त गर्नुहुन्छ होइन तर तपाईँको मनलाई त्यो व्यक्त गर्न चाहिँ किन त्यस्तो इच्छा पलाउँछ मलाई त्यहीँनिर सन्तुष्टि हुन्छ होला जस्तो कविता मार्फतै मैले भनेको त्यो हृदयले सन्तुष्टि हजुर हजुर मलाई त्यहीँनिर नै सन्तुष्टि हुन्छ होला मैले यो माध्यमबाट भने चाहिँ त्यो अलिकति म मेरो लागि आफ्नो लागि पनि मैले आफूलाई न्याय गरेँ जस्तो अथवा मभित्र सबै कुराहरू अब मभित्रको कुरालाई मैले त्यसरी कविता मार्फत निकालेँ भने चाहिँ
ما في تريب تونس تهري ولا بقول لك تو يبغى خالكو أتمنى سنتوش تيكا لاعي بني تو كرات زي ريدا هلا تهان شو ولا بني راميلي بوز نسكي وين مو أزاي تو بحشنو كو غهيراي طرفي جانا جانس كي نماني يستو بحشنو مايلي دهري لا شود نس سوق دينا كي نماني جواب فاهم دهينا بني سابلي بني مسود دينا ترى يها بات جواب فاهم سامني ميرا وبيك شاشا تبعي كتو ريدا هلا خوشي برات غورنوس ها تبعي كو منو تيتنا لاي تبعي كو تويتن هلا خوشي برات غورنوس ها تبعي سيرزنا غورنوس هاي نا त्यो सृजना यात्रामा तपाईलाई खुशी चाहिँ किन हुनु परेको हो त त्यो तपाईको दिमागले त खुशी चाहिँ किन खोजेको हो खुशी दुःख पीडा भन्ने कुराहरु हर्ष यस्तो भन्ने कुराहरु चाहिँ त्यो आफूले चाहेर हुने कुरा पनि हैन रहेछ के त्यो अटोमेटिक त्यो स्वतः स्फूर्त एउटा जिन्दगी एउटा मान्छेले प्राप्त गरिसकेपछि त्यो जीवनसँगै त्यो पहिले त्यो चाहिँ जन्मदै जोडिएर आएको भएको हुनाले त्यो म यसो हुन्छु भनेर नहुँदो रहेछ त आकस्मिक कुनै पनि तपाईको घटनाले तपाईलाई खुशी दिन्छ तपाई यो घटना घट्छ म हाँस्छु भन्ने हुँदैन यो घटना घट्छ म रुन्छु भन्ने हुँदैन बनावटी पनि आँसु पनि बनावटी हुँदैन र हाँसो पनि बनावटी हुँदैन त्यो त अटोमेटिक स्वतः स्फूर्त जिन्दगी भित्रैबाट त्यो जिन्दगीसँगै जोडिएको जोडिएको भएको हुनाले भनेको यो नेचरलाई छोड्दिनु पर्यो हामीले हजुर त्यो त्यो चाहिँ तपाईको चाहिँ म अब खुशी हुनको लागि यो गर्छु भन्ने कुरा हुँदैन त्यो यसो गर्दा चाहिँ मलाई चाहिँ म म यसो गरेर चाहिँ म हाँस्छु यसो गरेर चाहिँ म दुखी हुन्छु म चाहिँ रुन्छु भन्ने कुरा हुँदैन त्यो चाहिँ म चाहिँ त्यसरी बुझ्छु भनेको म किन खुशी हुन्छु म किन दुखी हुन्छु भन्ने कुरा मलाई थाहा छैन यसो भन्न मिल्छ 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 कुरै मिल्छ है रियालिटी पनि त्यही हो रियालिटी यही हो यो प्रकृतिलाई थाहा छ म किन खुशी हुन्छु म किन दुखी हुन्छु तर हुन्छु दुखी त भइरहेको छु कति कुरामा खुशी पनि भइरहेको छु भनेपछि यो दुःख र सुखको अनुभूति हामी भित्र छ यो किन छ हामीलाई थाहा छैन यो अज्ञानतालाई पोख्नु नै हाम्रो सृजना हो यसो भन्न मिल्छ मिल्छ त्यो पनि मिल्छ अबको क्रममा अर्को कविता सुनौ यो सुरक्षित छैनौ हामी भन्ने शीर्षकको कविता म यहाँ सम्प्रेषण गर्न चाहन्छु सुरक्षित छैनौ हामी बिन्दुका पनि बिन्दुहरू हौ हामी हामी हाम्रै खसेका छायाहरू भन्दा निकै मधुर छौँ चुटिँदै जोडिँदै बगिरहेका धुवाका धर्साहरू भन्दा पनि एकदम कपल छौँ बन्दै भत्किँदै जाने बटुवा बादलका आकृति भन्दा बिल्कुल निम्छर छौँ यो बिजुलीको खम्बामा पसारिरहेको बतासको हिक्का भन्दा पनि क्लान्त छौँ भुइँमा ओछ्यान लगाइरहेका प्रकाशको कापिरहेका औँलाहरू भन्दा पनि निरीह छौँ हामी नदीको छातीमा लड्खराइरहेका छेडभरका लहरहरू जति पनि सुरक्षित छैनौँ न कि धुलोमा खसिरहेका जीर्ण पात जति मजबुत नै छौँ हामी निब नलागेको दीपको अन्तिम चित्कार जति पनि भरपर्दो छैनौँ मनको पूज्य देवताको के कुरा आफ्नै कमलो मनसित पनि सुरक्षित छैनौँ हामी हामीलाई आफ्नै मौनता र एकान्तसित भरोसा छैन म मेरो सबैभन्दा प्रिय सपनासित भयभीत छु म मेरो गोलाकार कल्पनासित असुरक्षित छु के अब हामीले हाम्रो प्रणयमाथि सन्देह नगर्नु औँला चिरेर तिम्रो सिउँदोमा फरफराइरहेको मेरो रगतको स्निग्ध झन्डा कसम नै भिज्ने गरी तिम्रो आँखामा छचल्किरहेका आँसुका बुँदहरूप्रति अविश्वास नगर्नु अह हामी अह हाम्रो यो अन्तिम सहयात्रा अब कदापि सुरक्षित छैन म हृदय काट्ने सम्झनाहरूप्रति रत्तिभर विश्वस्त रहिनँ जीवन न हो एकबारको जीवन न हो एकबारको तर दुर्घटना मलाई किमार्थ स्वीकारे छैन जबकि कुनै पनि बेला आफैले बुकेको ग्रेनेड पड्किएर आफै समाप्त हुनेछु म तर यो क्रान्तिलाई मैले यतै कतै थपक्क बिसाउने छैन हामीलाई यो आन्दोलन र उन्मुक्ति दुवैदेखि खतरा छ हामीलाई यो आन्दोलन र उन्मुक्ति दुवैदेखि खतरा छ हामीलाई यो चिच्याहट र सन्नाटा दुवैबाट अप्ठ्यारो छ यो अँध्यारो र उज्यालो दुवै हाम्रो हितमा छैन देश छ सरकार संविधान न्यायालय छ र त्योभन्दा अझै माथि हाम्रो अप्रमित प्रेम छ अफसोस अफसोस हामी नाङ्गो तार कुल्चिएर हिँडिरहेका छौँ कहीँ सुरक्षित छैनौँ हामी बिछोड त बिछोड नै हो मिलनमै पनि सुरक्षित छैनौँ हामी जब हिँड्दा हिँड्दै रोकिन्छौँ थकानले इच्छाले निर्मम धकेलिन्छौँ पछिल्तिरबाट अरूद्वारा जब चाल्न थाल्छौँ तीव्र गतिमा पाइतला हठात रोकिन्छौँ अघिल्तिरबाट कसैद्वारा हामी हाम्रा इच्छाहरूबाट स्वतन्त्र छैनौँ
निधार बाट पाउमाथि खसेका मसिका निधार बाट पाउमाथि खसेका मसिका नुनिला उज्यालोले जीवनभर जति लेखौं यो गोरेटोमा कविता कुनै अक्षरहरूबाट सुरक्षित छैनौं हामी धन्यवाद धेरै शक्तिशाली कविता छ आन्दोलन र सन्नाटा दुवैमा हामी खतरामा छौँ होइन अथवा क्रान्ति र उन्मुक्ति दुवैबाट हामी खतरामा छौँ न हामीलाई उज्यालोले शान्ति दिन्छ न अँध्यारोले शान्ति दिन्छ यो दुवैबाट हामी सुरक्षित छैनौँ त्यो कस्तो त्यो जीवन देख्दा मृत्यु नदेख्ने मृत्यु देख्दा जीवन नदेख्ने एकाङ्कीबाट माथि उठेर एक प्रकारको अद्वैत चेतनामा पुगेर जसरी कविता सम्प्रेषण गर्नुभएको छ आई सल्युट एकदम राम्रो छ कविता लाग्छ हाम्रा दर्शकहरूलाई पनि त्यो महसुस भएको हुनुपर्छ यसैभित्र मेरो प्रश्न आजको जनताको प्रश्नका रूपमा म राख्न चाहन्छु तपाईँले भाषा जोगाइदिनुपर्ने तपाईँले संस्कृति जोगाइदिनुपर्ने तपाईँले वेशभूषा जोगाइदिनुपर्ने तपाईँले राष्ट्रियता जोगाइदिनुपर्ने तपाईँले सम्बन्धहरू जोगाइदिनुपर्ने अनि तपाईँको प्राण चाहिँ कसले जोगाइदिन्छ मान्छेको लागि दुर्भाग्य भनौँ अथवा अब यही त छ त तपाईँको हामी अघि अनौपचारिक यहाँसम्म मेरो कुरा भयो हामी वास्तवमा अर्काको लागि गर्दा गर्दै अर्काकै लागि अलि बढी सोच्दा सोच्दै हामी समाप्त हुने रहेछौँ हाम्रो जिन्दगी त्यसरी जाने रहेछ र हामी वास्तवमा अलिकति बढी संसारको सबैभन्दा के अरे बुद्धिमानी प्राणी हामी भने पनि हामीले आफूलाई दाबी गरे पनि सबैभन्दा त्यो दाबीसँग चाहिँ म फेरि सहमत छैन किनभने हामी अलि बढी अर्काको बारेमा समीक्षाहरू गर्ने अर्काको बारेमा सोच्ने त्यो राम्रो नराम्रो विभिन्न अर्थहरू खोज्ने उनले त आफ्नो लागि त आफै गर्छ नि त होइन गर्नु पऱ्यो नि त उसको त दायित्वभित्र पर्ने कुरा हो नि त र प्रत्येक मान्छे उसको चेतनाले विवेकले सबै कुराले उसको संस्कृत हुन जरुरी छ सुरक्षित हुन जरुरी छ जस्तो लाग्छ मलाई पनि तर यहाँको कविताको अभिव्यक्तिमा त हामी सुरक्षित छैनौँ भन्ने कुरा छ तर छैन त कविता त जे छौँ त्यो कविता हुँदैन पनि रहेछ कविता भनेको अब एउटा अब डाइरेक्ट कतिपय कुराहरू एकातिर हामी हुन्छौँ भने कवितातिर कविताले अर्कोतिर सङ्केतहरू गरिरहेको हुन्छ कविताको नेचर पनि रहेछ त्यो यो भयको कुरा छ नि जिन्दगीमा मान्छेलाई जस्तो प्रकारको भय छ हजुर जिन्दगीबाट पनि डर छ हजुर र मृत्युबाट पनि डर छ डर छ अनि मान्छे कसको काखमा जाने जिन्दगीको काखमा जाओस् दुःखै दुःख छ मृत्युको काखमा त झन् ऊ जानै चाहँदैन त्यहाँ पनि दुःख महसुस गर्छ मर्नुभन्दा अगाडि नै मरिन्छ कि भनेर डराएको छ भनेपछि मान्छेले बस्ने काख चाहिँ कुन हो मृत्युको कुरा तपाईँले गरिहाल्नुभयो मृत्यु त एउटा हाम्रो अन्तिममा हाम्रो जुन एउटा श्वास प्रश्वास जसरी सकिन्छ त्यसपछि हामीलाई हामी मृत्यु भन्छौँ तर मृत्यु त हामी प्रत्येक पल प्रत्येक क्षण प्रत्येक दिन प्रत्येक समय मरिरहेकै हुन्छौँ नि र प्रत्येकचोटि बाँच जन्मिरहेका हुन्छौँ म चाहिँ जिन्दगीलाई त्यसरी पनि बोध गर्छु फिल गर्छु र जाने भनेको चाहिँ हामी कहीँ पनि जाँदैनौँ हामी प्रकृति हौँ है शरीर भनेको त एउटा माध्यम नै हो अघि पनि मैले भने हाम्रो शरीर भनेको त एउटा माध्यम मात्रै हो हामी प्रकृतिबाट आइसके पछाडि हामी जाने भनेको प्रकृति नै हो मै जान्छौँ माटोमा बाट आएर हामी जाने माटोमै हो भनेको हाम्रो पञ्चतत्त्वले बनेको शरीर जो छ त्यो पञ्चतत्त्व पञ्चतत्त्वमै विलीन हुन्छ र हामी सकिन्छ हामी घर फर्किने समय आउँदैछ तर यो कुरा मान्छेले बुझेर पनि किन बोध गर्न सकेन होइन अब कसले कसरी बुझिन्छ कसले कसरी बुझ्छन् अब त्यो आफ्नो बुझाइ हुन्छ मैले भनेको कुरा पनि त अन्तिम सत्य होइन हुँदैन नि त मलाई पो त्यो लाग्यो होला त हजुरलाई नलाग्न सक्छ अरू कोहीलाई त्यो अर्को त्यस्तो नलाग्न सक्छ हाम्रो सोच्ने तरिका जस्तै एउटै वस्तुलाई पनि त तपाईँले फरक देख्नुहुन्छ हो यही यही कुरामा जस्तो पृथकताको कुरा तपाईँले जुन उठाउनु भयो नि एउटा टाउको भिखारी छ एउटा टाउको अर्बपति छ त दुइटैको टाउको हो टाउको हो यो टाउको र टाउको फरक किन यस्तो अब टाउकोभित्र मस्तिष्क हुन्छ होइन कुनै पनि चिजलाई हामीले आँखाले हेर्छौँ आँखा एउटा माध्यम भयो तर त्यसलाई ग्रहण गर्ने त्यसलाई तपाईँको बोध गर्ने त्यसलाई तपाईँको त्यसलाई तपाईँको त्यो प्रतिको एउटा दृष्टिकोण बनाउने भनेको हाम्रो दिमागले होला नि त दिमाग चाहिँ अलिकति एकनासको जसरी हाम्रो अनुहारहरू बेगल हुन्छ नि अरबौँ मान्छे छौँ नि हामी पृथ्वीमा अरबौँ मान्छेको दिमाग क्यारे अनुहार फरक भए जस्तो हाम्रो मस्तिष्क पनि फरक हुन्छ
हाम्रो सोचाइ दृष्टिकोणहरु तर दिमागको उसको तौल त्यसको आकार त्यसको चाहिँ सामर्थ्य त फेरि उस्तै हुन्छ त्यहाँ भित्र पनि त विभिन्न कोशिकाहरु हुन्छन् होला हैन ससान हामीले आफैले नदेख्ने भनेको त्यो क्षमतामै फरक हुन्छ भन्ने लाग्छ यहाँलाई त्यो त त्यही नै हो जस्तो तपाईसँग स्वस्थ त्यो सिमीको बिउ छ हजुर त्यो बिउलाई लगेर एउटा उर्वर माटोमा तपाईले रोप्नु भयो भने त्यहाँ बिरुवा उम्रिन्छ हजुर तर त्यही सिमीको बिउ लगेर हिलोमा गाड्नु भयो भने उम्रिन सम्भव छैन सुनको बाकसमा राखे पनि त उम्रिन सम्भव छैन अनि माटैमै गाडिम त तपाईको त्यो सिमी एकै नासुदा फल्दैन नि तपाई किन इस्कुस हैन त्यो अर्को पाटो भयो मैले भन्न खोजेको मान्छेको दिमागलाई त्यो सिमीको स्वस्थ बिउ ठान्ने हो भने त्यसको प्रयोग चाहिँ सही ठाउँमा भएन कसले हिलोमा राख्यो होला कसले कपडामा बेरेर राख्यो होला उम्रिन पाएन प्रयोग पो भएन दिमाग त छ नि उसँग छ र अर्को कुरा अघि पनि मैले तपाईलाई संकेत गरे हामी मान्छे चाहिँ कस्तो रहेछौं भन्दाखेरि आफ्नो लागि अलिकति कम सोच्ने अघि हजुरले पनि प्रश्न ल्याउनु भयो त मलाई सारै चित्त बुझेको कुरा पनि हो हजुरकै कुरालाई म थप्दै भयो के भन्छु भने हामी आफ्नो लागि अलिक कम सोच्दा रहेछौँ र अर्काको लागि अलिक बढी विश्लेषण गर्ने अरूको लागि नै हामी बढी जान्ने होइन आफ्नो प्रभाव छैन उसलाई म कहाँ छु म के टेकिरहेको छु तल गोबर टेकिरहेको छु कि तल तपाईँको जाने चामलमा टेकिरहेछु बालुवामा टेकिरहेको छु कि फुलमा टेकिरहेछु त्यो उसलाई मतलब छैन आफ्नो उसले कहाँ के टेकिरहेछ होइन त्यो छ हाम्रो त्यो हाम्रो मान्छेको एउटा तपाईँको चाहिँ यो स्वभाव यो यहाँले उठाएको कुरा एकदमै त्यो ध्रुव सत्य कुरा छ हामी आज संसार हामीले चाहे जस्तो भएन भनेर दुखी छौँ म हिँडेको बाटो मैले चाहे जस्तो भएन भनेर म दुखी छु मैले कुनै एउटा पार्टीको नेतालाई मैले चाहे जस्तो भएन भनेर दुखी छु मेरो देश मेरो आफ्नो पद मेरो आफ्नो सम्बन्ध मैले चाहे जस्तो भएन भनेर म दुखी छु तर त्यो त मैले बनाएको होइन मैले बनाएको भए पो मैले चाहे जस्तो हुन्छ अनि अरूले बनाइदिएको चिज मैले चाहे जस्तो हुन सम्भव छ त त्यसै हुनाले मेरो मेरो कुरा अघि त्यहीँ जोडेछु त्यसै हुनाले हामीले अरूको विषयमा अरूलाई हेरेर अरूप्रति दृष्टिकोण बनाउने त हामीलाई छुट छ जस्तो लाग्दैन कि अब हामी आफूतर्फ फर्किन जरुरी छ फर्किनुपर्छ हामी धेरै अरूतिर फर्किसक्यौँ धेरै हामीले अरूलाई अम्लाइसक्यौँ अरूलाई हेरिसक्यौँ अब हामीलाई फर्केर आफैलाई हेर्नुपर्छ हामीले हामीलाई नै अम्ल्याउनु पर्छ हामीले हामीलाई नै खोजी गर्नुपर्छ म कहाँ छु भनेर कस्तो छ यो आफूलाई खोज्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ सायद तपाईँले आफूलाई एउटा लेभलसम्म खोजेपछि मात्रै यो कविता सिर्जना भएको हुनुपर्छ अबको क्रममा अर्को कविता सुनौ छोटो कविता भन्छु म यो हेर्नै पर्दैन म अरू कविहरू जस्तो धेरै कविहरूको त्यो क्षमता राख्नुहुन्छ उहाँहरूले चाहिँ कविता कण्ठ कण्ठस्थ भन्नुहुन्छ त्यो क्षमता ममा छैन तर चार लाइनको चाहिँ मैले एउटा त्यो मलाई त्यो चाहिँ मैले बडो कठिनले मैले कण्ठ गरेको छु आफ्नै कविता म त्यो भन्न चाहन्छु दुईटा घाम कविताको शीर्षक छ दुईटा घाम हरेक बिहान मेरो शिरबाट उदाउने दुईटा घाम हरेक बिहान मेरो शिरबाट उदाउने दुईटा घाम साँझ पख एउटा डुब्छ मेरै दुःखको पहाडमा हरेक बिहान मेरो शिरबाट उदाउने दुईटा घाम साँझ पख एउटा डुब्छ मेरै दुःखको पहाडमा अर्को डुब्छ प्रिय तिम्रो यादको समुद्रमा यादको समुद्रमा एउटा घाम डुब्ने भयो एउटा दुःखको पहाडमा डुब्ने भयो हजुर यो दुःखका कुराहरू चाहिँ प्रायः जसो कविहरूले लेखिराख्नुहुन्छ किन दुःख लेख्नुहुन्छ अलि बढी कविहरू हुनु त अब संवेदना सबैसँग हुन्छ त्यो संवेदनालाई अलिकति बढी के अरे प्रेम गर्ने भएर पनि होला अथवा अलिकति बढी अरूभन्दा अलिक बढी कुनै पनि कुराप्रति अलिकति बढी सम्बन्धित भएर पनि होला कविले चाहिँ अब त्यो दुःखको कुराहरूलाई फेरि अब के छ भन्नुहुन्छ भने साहित्यमा अब मान्छे फिल्ममा पनि त तपाईँको चलचित्रमै पनि त त्यो रुँदै निस्केन भने त फिल्म हिट रहेनछ राम्रो रहेनछ मलाई रुवायो कस्तो राम्रो फिल्म भन्ने चलन छ नि त साहित्यमा पनि सायद यो हो कि यो दुःखको यो दुःखको लम्बाइ हामीले जसरी तन्काउँदै गएका छौँ हजुर हजुर दुनियाँमा दुःखको लम्बाइ तन्केको तन्कै छ मानवको दुःखले त ब्रह्माण्डको यति धेरै फन्को मारिसकेको छ जो हामीले अब कहिले अन्त्य गर्न सक्दैनौँ जस्तो तपाईँले कुनै एउटा घटनामा दुःख देख्नुभयो र तपाईँ डाको छोडेर रुनुभयो या भित्रभित्र खिइनुभयो जब तपाईँ कवि बन्नुहुन्छ त्यो
त्यो दुःख लेखिदिएपछि त्यो कविता पढेर पुस्तौँ पुस्तासम्म लाखौँ करोडौँ मान्छेहरू रुनेछन्। भनेपछि यो दुःखलाई तन्काउने काम कविको हो। तपाईँको प्रश्न एकदमै गहिरो छ र त्यो रुने कुरामा त्यो कविताले लाखौँ त्यो पढ्ने पाठकहरूलाई रुवाउँछ भन्ने कुरा गर्नुभयो। कविता आफै पनि त रोइरहेको हुन्छ नि, कविता आफै पनि रुँदै कविता पढ्ने पाठकलाई पनि रुवाउँदै गरिरहेको आफै कसरी रुन्छ कविता होइन? अनि कविता त हामी जस्तै त हो। कविता त जस्तो तपाईँले कविता हामी मान्छे जस्तै भएन भने, कविताले संवाद गरेन भने, कविता तपाईँको गतिशील भएन भने होइन, त्यो त मृत प्राय त्यो एउटा मृत्यु त्यो त्यो त मृत्यु त्यो लेभैको नि। यो मैले बुझेको चाहिँ तपाईँको पानामा जे कुरा प्रस्तुत भएको छ त्यो चन्द्र राणा हँसा स्वयं हो, तपाईँ नभएको भए त्यो कविता हुँदैन। यो कविता भन्ने अलगै चिज के छ र? कविता तपाईँ स्वयं कविता हो, तपाईँ नभए त्यो कविता कसरी आउँथ्यो? त्यसको छाया तपाईँको छाया मात्रै हो त्यो, बिना कविता आउँदैन। अनि कवितालाई हामीले किन छुट्याइदिएको? त्यो चाहिँ यस्तो होला, कविता जस्तो कविहरू मैले एउटा के कुरा के भन्छु भने, कविता लेख्ने प्रक्रियासम्म कपीमा उतारिन्जेलको प्रक्रियासम्म मात्रै कवि र कविताको सम्बन्ध हुन्छ, त्यो कविसँगको उसको सम्बन्ध हुन्छ है। जब कविता तपाईँको कविहरूबाट लेखिन्छ र त्यो प्रकाशन भएर पाठकहरू जान्छ, त्यसपछि त्यो कविताप्रतिको उत्तरदायित्व कविको त्यहाँ टुङ्गिन्छ। त्यसपछि उसले समाजसँग कसरी संवाद गर्ने, समयसँग कसरी संवाद गर्ने भन्ने एउटा जिम्मेवारी चाहिँ कविता स्वयं हुनुपर्छ। तर फेरि पनि के हो भने, कविता भनेको हजुरले भने जस्तै जो कविले लेख्यो उहाँकै प्रछाया हो कविता भनेको। आँसु चाहिँ सुखद कुरा हुन्छ कि हुँदैन? हर्षमा पनि मान्छे रोएको देखिएको छ होइन, हामी पनि कहिलेकाहीँ धेरै खुसी हुँदा त्यो त्यो आफूलाई फिल हुन्छ होइन, तर सुखद कुरा हो आँसु भन्ने कुरा हुँदैन। आँसु चाहिँ सुखद पक्ष प्राय बन्दैन, त्यो त हुँदैन। जस्तो तपाईँको कविता पढेर मलाई दुःख लाग्यो र म रोएँ भने तपाईँ खुसी हुनुहुन्छ कि तपाईँ पनि दुःखी हुनुहुन्छ? एउटा कुरा के छ भन्दाखेरि, हामीले सिधा सिधी हेर्ने भने त मैले पढेको तपाईँको मैले अघि फिल्मको कुरा गरेँ भने त्यो फिल्म त साह्रै राम्रो रहेछ, कस्तो हिट फिल्म भयो, मलाई आयो सफल फिल्म, त्यस्तो दर्शक रोयो भने त दर्शक रोयो भन्ने खुसी हुन्छ। कविताको कुरामा पनि त्यही कुरा लागु हुँदो होला, कविताको हकमा पनि भनेपछि आँसु पनि खुसी बन्दो रहेछ त्यो त्यो कुरा। तर त्यसको चाहिँ महत्त्व कति हो भन्ने कुरा हुन्छ कि, त्यसले त्यसको अर्थ के हो भन्ने कुरा हुन्छ। अर्थ त फरक छ नि त, तपाईँको आँसुको पनि त बहु अर्थ लाग्छ नि त होइन, कुनै पनि चिजको बहु अर्थ लागे जस्तै, कुनै पनि वस्तुको बहु अर्थ लागे जस्तै, तपाईँको त्यो आँसु र हाँसो हाम्रो विभिन्न हाम्रो चाहिँ एउटा हामीबाट जुन कुरा जति कुराहरू जस्तो हाम्रो चाहिँ हाम्रो स्वभावगत कुराहरू होइन, मानवीय चाहिँ उसँग जोडिएको तपाईँको चाहिँ जति पनि कुराहरू हुन्छ नि, त्यसको पनि त धेरै अर्थहरू हुन्छ। तर त्यो पीडामा रुएको झरेको आँसु र त्यो चाहिँ अलिकति त्यसले चाहिँ एउटा खालको सम्वेदित त्यसको अर्कै अर्थ लाग्छ त्यसको चाहिँ होइन, तर हर्षमा झरेको आँसुको चाहिँ त्यो चाहिँ त्यति धेरै त्यसको ऊ हुँदैन भनेको, त्यसलाई नकारात्मक रूपमा लिइँदैन। हजुर हजुर, हर्षको आँसुका रूपमा त्यसलाई स्वीकार गरिन्छ र त्यो क्षणिक जस्तो हो, त्यो मान्छेले तत्कालै बिर्सिदिन्छ। हर्षमा रोएको कुरा त त्यो एकछिनमै बिर्सिदिन्छ, तर दुःखमा रोएको कुराहरू दुःखमा झरेको आँसुको त अलिक परसम्म त्यसको त्यो याद आइरहने त्यसको त्यो प्रभाव परिरहने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि कविता एक्लै हुन सम्भव छ कि छैन? कविता एक्लै हुन सम्भव छ, सम्भव छ। त्यो कसैले नपढ्न पनि सक्छ, नपढ्न पनि सक्छ। त्यो कसैले नपढ्ने कविता त लेखिरहनु पनि नपर्ला, गमे पुग्छ होला, मनमा सोचे पुग्छ होला होइन। यस्तो हामीले अब परम्परादेखि नै तपाईँको चाहिँ कविता लेखिएका हामीले एउटा प्रस्फुटन गरेर एउटा लेखिएका चिजलाई मात्रै कविता भन्दै आइयो। म चाहिँ त्योभन्दा अलिक पर गएर सोच्न के चाहन्छु भन्दाखेरि, मलाई लागेको कुरा चाहिँ जस्तो हामी बोल्छौँ नि, संवाद गर्छौँ नि है, कसैसँग संवाद गर्छौँ, कहिले सुखद संवाद गर्छौँ, कहिले दुःखद संवादहरू गर्छौँ, त्यो पनि कविता हो कि। हामी रुन्छौँ होइन, हाम्रो मौनता हुन्छ, हामी मौन तरिकाले रुन्छौँ, आवाज डाकु छोडेर रुन्छौँ, त्यो सबै कविता हो कि।
भनेको त्यो हाम्रो अभिव्यक्तिमा नि कविता आइराखेको हुन्छ प्रत्येक अभिव्यक्ति हामीले गर्ने कर्म सबै प्रत्येक कर्म नै कविता हो त्यसमा जस्तो के कुरा भएपछि चाहिँ कविता कविता जस्तो बन्छ अ कविता जस्तो बन्नलाई चाहिँ फेरि के त भन्दाखेरि त्यो हामी त समाजमा एउटा मान्छे त सामाजिक प्राणी भएको हुनाले समाजमै बसेर हामीले आफूलाई गर्नुपर्ने हुन्छ नि त सामाजिक उत्तरदायित्वहरू हुन्छ हाम्रा हैन त्यो कुराहरूलाई बोक्न सक्ने त्यो कुरालाई छुन सक्ने त्यसले कति बोक्छ भन्ने कुरा त आफआफ्नो होला तर कम्तीमा त समाजले त्यो ग्रहण गर्न सक्ने समाजका कुरा कुराहरूलाई सामाजिक अवयवहरूलाई छुन सक्ने त्यसलाई तपाईँको सम्बोधन गर्न सक्ने जसले अलिकति प्रश्नसँग सम्बोधन गर्यो त्यो चाहिँ कविता हो भन्ने लाग्छ मलाई जस्तो कवितामा भएका तत्त्वहरूको बारेमा कुरा गर्दाखेरि एउटा कविले राम्रो कविता सिर्जना गर्नलाई के कुरामा सावधानी अपनाउनु पर्छ अथवा के कुरा भएपछि चाहिँ कविता बन्छ कविता लेख्न चाहनेका लागि तपाईँ एउटा अब्बल कवि हुनुको नाताले अब राष्ट्रिय कविता महोत्सवमा तपाईँ सर्वोत्कृष्ट भइसक्नु भएको छ प्रथम भएर राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको एउटा खालको पहिचान बनाइसक्नु भएको छ कृतिहरू पनि प्रकाशित गरिसक्नु भएको छ नयाँ सिक्नेहरूलाई सिकाइ पनि सक्नु भएको छ तपाईँबाट प्रेरित हुनेहरूको ठुलो सङ्ख्या छ नयाँ जो मान्छे कविता लेख्न चाहन्छ उसका लागि त्यो टिप्सहरू पनि बाँडौँ न आजको कार्यक्रममा होइन यस्तो हुन्छ अब म पनि कविताको विद्यार्थी नै हो र कुनै पनि मभन्दा अगाडिका कविहरू पनि पूर्ण हुनुहुन्छ भन्ने मलाई लाग्दैन सबैको सिक्ने प्रक्रियामै हुन्छौँ तर यो कविता चाहिँ सिकेर सिक्ने चिज पनि होइन फेरि त्यो एउटा तपाईँको त्यसको अब त्यो एउटा सूत्रमा लेख्ने कुराहरू पनि होइन होला सुझाव दिएर यस्तो चाहिँ गर भनेर भन्ने र त्यो त्यतिहरू चाहिँ लेख्ने नै पनि विधा होइन होला भनेको सिकाउन सकिँदैन कविता भनेको आफ्नो एउटा मानवीय अभिव्यक्ति हो होइन तर त्यो अभिव्यक्ति चाहिँ के छ भने के निसन्देह त्यहाँ चाहिँ त्यसले चाहिँ के को माग गर्छ भन्दाखेरि त्यो आफ्नो वैयक्तिक कुराहरू मात्रै भन्दा पनि त्यो समाजमा भोलि पस्किने समाजमा जाने भएको हुनाले त्यसले सामाजिक विषयवस्तुहरूलाई मानवीय मूल्य मान्यताहरूलाई त्यसले उठाउन सकेन भन्ने कुरा चाहिँ प्रमुख भयो होइन कन्टेन्ट त प्रमुख हो अब शैलीको कुरा गर्नुहुन्छ भने शैली चाहिँ फेरि कवितालाई बचाउने अब काव्यलाई जगाउने भनेको चाहिँ त्यही भएर त काव्य भने त त्यहाँ शैली निर्माण अब विशिष्ट खालको अलिकति अलिकति लालित्यपूर्ण ढङ्गले अलि अब कविताले त अझै त्यो बिम्ब प्रतीक उपमा दुनियाँ माग गर्छ त्यो कुराहरू चाहिँ अत्यन्तै हामीले तपाईँको सुरु क्यारे संयमित भएर खेलाउनुपर्छ फेरि कविताको नाममा विचार मात्रै प्रकट गरिराख्यौँ कुरोकानी मात्रै राख्यौँ भने त्यो हामीले भनिरहेको कविता हामीले जुन कवि चिजलाई कविता भन्छौँ त्यो कविता जस्तो त नबनिन सक्छ भनेको संरचनामा जस्तो प्रकारको लालित्य चाहिन्छ हजुर त्यो चाहिँ जस्तो प्रकारको संक्षिप्तता चाहिन्छ हजुर हजुर त्यो शिल्प भयो भने चाहिँ कविता बन्न सक्यो हजुर सङ्केतमा सकेसम्म छोटो संरचनामा र त्यसलाई त्यसलाई पनि सङ्केतमा बिम्ब प्रतीकको माध्यमबाट त्यसलाई हामीले सम्प्रेषण गर्न सक्यौँ भने लेख्न सक्यौँ भने त्यो चाहिँ अलिकति सुन्दर हुन्छ होला भन्ने मलाई लाग्ने चाहिँ त्यो हो होइन अब धेरै कुरा भन्नलाई त हामीले काव्यमा भन्न सक्छौँ उपन्यासमा भन्न सक्छौँ नाटकहरूमा भन्न सक्छौँ तर एउटा सिङ्गो उपन्यासले भन्ने कुराहरूलाई सिङ्गो नाटकले भन्ने कुराहरूलाई छोटो सकेसम्म छोटो संरचनामा र त्यसलाई पनि सिम्बोलिक ढङ्गले भन्दा चाहिँ त्यो अलिकति त्यो त्यो चाहिँ कविता हो भनेको बिम्बमा व्यक्त गर्न सक्नु पर्यो शब्दलाई जस्तो कि आँसु भन्ने शब्दको प्रयोग नगरिकन आँसुको अर्थ दिने शब्दको चयन गर्नु पर्यो आँसु नै भन्दा पनि हुन्छ तर त्यसलाई त्यो शब्दलाई कसरी राख्छ बिम्ब भनेको चाहिँ कसरी बुझ्न सकिन्छ बिम्ब केलाई भन्ने बिम्ब भनेको चाहिँ त्यसको छाया जस्तो होइन जस्तो डाइरेक्ट त्यो डाइरेक्ट अगाडि आएको चाहिँ हामी शरीर हो पर गएर उभिन्छ नि त्यो चाहिँ हाम्रो छाया हो नि बिम्ब भनेको त्यही हो छायाको रूपमा त्यसलाई हामीले गर्नुपर्छ जस्तो शब्दमा कसरी प्रयोग हुन्छ त्यो फेरि त्यो छाया पनि त सत्य हो नि त बिम्ब पनि त सत्य हो नि त बिम्बलाई हामीले त भ्रम बिम्ब त्यो असत्य हो भन्यो भने त त्यो काव्य त काव्यको रूपमा रहँदैन आज त बिम्बलाई पर छोडिदिने हो भने त जस्तो तपाईँलाई म एउटा बिम्बको उदाहरण भनौँ मनको ढुङ्गा उत्किएर पीडाको पोखरीमा खसेपछि मनको ढुङ्गा उप्किएर पीडाको पोखरीमा खसेपछि छछल्किँदै आँखाबाट खस्ता रहेछन् यादहरू याद खस्नु भन्दै गर्दा आँसु खसेको बुझिन्छ यहाँ याद भन्ने शब्दले आँसुको अर्थ दियो द्याट इज बिम्ब त्यो नै सिम्बोल हो त्यो नै बिम्ब यसो भन्न मिल्छ नि होइन एकदम यही हो यही हो भनेको एउटा शब्दले अर्को अर्थ दिनु पर्यो त्यसलाई बिम्ब भन्छ यो प्रयोग गर्न सक्यो भने चाहिँ कविता बन्छ त्यो पनि छोटोमा
कविता मात्र होइन, अब के हुनु पर्यो भने आख्यान पनि तपाईँको अहिले हामीले अलि बढी अस्वस्थ किताबहरू पढिराखेका छौँ कि. मैले यो बिचमा धेरै किताबहरू पढेँ, त्यसले मेरो टाइम पनि खर्च गर्यो, मेरो पैसा पनि खर्च गर्यो, त्यसले मेरो दिमाग पनि खर्च गर्यो, बिगार्यो. हामीले अलि बढी काव्यमा पनि, अब आख्यानहरूमा पनि, उपन्यासहरूमा पनि अब हामीले अब अलिकति सचेत हुनु जरुरी छ, किन हामी प्रतिस्पर्धात्मक उमा छौँ नि त. काव्यमा पनि प्रतिस्पर्धा छ नि त, होइन? हामी आफ्नो जे पायो त्यो लेख्ने कुरा त छँदैछ, जे पनि कवितै हो फेरि. तर मासले, अहिलेको पाठकहरूले, अहिले त कविहरूभन्दा पाठकहरू सचेत हुनुहुन्छ. अहिलेको कविहरूले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो के कुरामा ध्यान दिनुपर्छ भने पाठकलाई ध्यान दिइपुग्छ. सकेसम्म अरूको कविताहरू पनि पढ्ने, आफ्नो समकालीन कविहरू पाठक चाहिँ बनाउने हो कि आफै भन्छ. राम्रो कवि भइसकेपछि, राम्रो लेखक भइसकेपछि अटोमेटिक पाठकहरू भन्छ, पाठक आफै भन्छ, आफै भन्छ. त्यो आफ्नो पाठक चाहिँ फेरि आफू, त्यो आफै बन्ने पाठकको बारेमा त सोच्नु पर्यो. पहिलो पाठक चाहिँ फेरि आफू हो. जस्तो तपाईँ मेरो कविताको पहिलो समीक्षक मै हो, अर्को अर्को समीक्षाले मेरो कवितामाथि समीक्षा गर्ने उसलाई, उहाँलाई छुट छ. तर उहाँले गरेको समीक्षाभन्दा मैले मेरै समीक्षासँग विश्वस्त हुनु पऱ्यो पहिलो चरणमा. र पहिलो पाठक पनि आफै हो, भनेको कवि पहिलो समीक्षक त्यो कविताको आफै हो, पहिलो पाठक पनि आफै हो. त्यसपछि तपाईँको आफूलाई विश्वास लागिसकेपछि, अब यतिको चाहिँ ठिक छ भनेर त्यसलाई बाहिर ल्याइसकेपछि चाहिँ त्यसले आफै पाठकहरू, होइन, कविता र पाठक आफै जोडिन्छ. त्यो आफूले भनिराख्नै पर्दैन. र कविता भन्नेको चाहिँ र आख्यान पनि डाइरेक्ट आफूले भन्ने कुरा होइन, कविताले भनोस् बोलोस्. यहाँ धेरै के छ भन्दाखेरि, अब यो धेरै कार्यक्रमहरू हेरिरहनु भएको छ, धेरैले विद्वानहरूले, आदरणीय व्यक्तित्वहरूले, मैले भन्ने कुराहरू त केही पनि होइन, होइन, मैले गलत गलत पनि बुझेको हुनसक्छु. तर हामी सर्जक बोल्ने होइन के, सिर्जना आफू बोल्ने होइन. जस्तो तपाईँको चाहिँ नि कतिपय चाहिँ आफू उछिनेर, कवितालाई उछिनेर कवि बोलिरहेको हुन्छ क्या कवितामा. नि त्यो त कविता बोल्नु पऱ्यो नि त, कविताले आफै म पात्र भएर हिँड्नु पऱ्यो नि त. लेखक आफू म पात्र हुने होइन कि, भनेको सन्देश चाहिँ अरूलाई जगाउने प्रकारको हुनु पऱ्यो. त्यो भन्न खोजेको भन्दा पनि आफूलाई जगाउने भन्दा बढी अरूलाई जगाउने. तपाईँको कविताले, कविले नै त्यहाँ यो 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 भनेर तपाईँको त्यो सबै कुरा प्रस्ट्याइरहेको हुन्छ कि. कविताले चाहिँ प्रस्ट्याउनु पऱ्यो भन्न खोजेको मैले. भनेको व्यक्ति भन्दा ठुलो चाहिँ कविता बन्नु पऱ्यो. हजुर, कविता लेखिसकेपछि कविताहरूलाई यसरी घचेट्ने हामीले होइन कि, कविताले चाहिँ कविलाई तान्दै तान्दै लगोस् कि, कविले चाहिँ कविता तान्ने होइन, लेखिसकेपछि चाहिँ कविताले चाहिँ कविलाई तान्दै लगोस्. ल, यही जस्तो हामीले अलिकति द्वन्द्वात्मक प्रकारको जुन हाम्रो प्रश्न र उत्तर बनिराखेको छ नि, हजुर, देयर इज अल ओभर कन्फ्युजन, कन्फ्युजन इज कन्क्लुजन भन्छ होइन. जहाँ पनि दुविधा छ र त्यो दुविधा नै हाम्रो निष्कर्ष. यस्तो बनिरहेको छ, जस्तो तपाईँ चन्द्र राणा हचा कवि हुनुभएको त तपाईँकै कारणले हो. कवि त तपाईँले आफूले आफैलाई घोषणा गरेको हो नि, मान्नुहुन्छ? मेरो सिर्जनाद्वारा, मैले सिर्जना जब लेखेँ, मेरो उत्तरदायित्व अघि आएको कुरा, मेरो उत्तरदायित्व, मेरो जिम्मेवारी, मेरो कर्तव्य. कविता भनेको सन्तान जस्तै न, आफूले बच्चाको जन्मेको बालबच्चा जस्तै होइन. तपाईँले त्यो कविता जन्माएर यो कविता हो भनेर घोषणा गर्नु, म भन्न खोज्दै गरेको चाहिँ आफूले त्यो एउटा उत्तरदायित्व, आफ्नो एउटा कर्तव्य हुन्छ त्यो लेखिन्जेलसम्म. अनि त्यो जस्तो कतिको स्वस्थ जन्म थियो होइन, तपाईँलाई आफूले जन्मेको छोरा नि त तपाईँको चाहिँ अस्वस्थ भयो भने उसलाई उल्टो पाल्नुपर्छ बाबाआमाले. तर ऊ स्वस्थ भयो भने भोलि हामी थाक्दै जाँदा त उसले पाल्छ नि त. भने जस्तै कविता पनि हामीले अलिकति स्वस्थ ढङ्गले कविताहरू, मेरो हकमा मात्रै लागु हुने कुरा भएन, सबैमा भनेको मैले. हामीले स्वस्थ चिज चाहिँ हामीले त्यहाँ हामीले जन्माउन सक्यौँ भने त्यसले नै हामीलाई आफै फेरि सुरक्षा गर्छ. त्यो सर्जकलाई चाहिँ कविताले सुरक्षा गर्छ होइन. त्यो सुरक्षाको पाटो पनि ठिक छ, सन्देशको पाटो पनि ठिक छ. मेरो प्रश्न चाहिँ कहाँनिर हो भने, तपाईँले लेखेको एउटा संरचना, एउटा शैली, एउटा प्रस्तुति, एउटा सन्देश, तपाईँको पानामा जे तयार हुन्छ यो कविता हो भनेर पहिलो घोषणा तपाईँ आफैले गर्नुहुन्छ. त्यसलाई कविता तपाईँले मान्नु भएन भने बजारमा लानुहुन्न, सुनाउनुहुन्न नि. भनेपछि कवि भनेर, आफूलाई कवि भनेर घोषणा गर्ने त तपाईँ आफै हो. अनि आफूले आफैलाई घोषणा गरेको चिज कसरी महान भयो? म त त्यो कुरामा अलिक सहमत छैन सर, जस्तो लाग्छ. जस्तो हजुरको प्रश्नलाई सम्मान गर्दै, आफैले आफैलाई कविता कवि भनेर घोषणा गरिँदैन. त्यो मैले भन्दै थिएँ नि त, त्यही त मैले भन्न शैली मिलाएन होला. कविता जन्माइसकेपछि त्यो कविता स्वस्थ छ भने त्यसले एउटा एउटा उछाल ल्याउँछ, त्यसले एउटा प्रभाव पैदा गर्छ. त्यो प्रभावले चाहिँ मलाई कवि बनाउने हो कि, त्यही प्रभाव
ले नै मेरो परिचय मेरो आइडेन्टिटी दिने हो कि त्यो कविता कविताले नै मेरो आइडेन्टिटी भइदिने हो मैले मलाई नै घोषणा गर्ने हैन कविताले चाहिँ घोषणा गर्दिन्छ हैन मैले यहाँलाई सोध्न खोजेको कुरा नि जस्तो तपाईले पहिलो र दोस्रो फेजलाई एकका राखिदिनु भयो भने हजुर तपाईको कुरामा मेरो सहमति या असहमति दुइटै होइन हजुर जस्तो तपाईले कविताका रूपमा बाहिर प्रस्तुत गरेपछि मासले कविता होइन भन्न पनि त पाउँथ्यो नि तर हो भन्यो नि हो भनेर तपाईलाई कवि घोषणा गरे हो नि त प्रमाणपत्र त हो भनेर स्वीकार गरेर गरे हो नि त यो राम्रो छ उहाँको सन्देश पनि ठीक छ शैली पनि राम्रो छ प्रस्तुति ठीक छ मानवीय छ भनेर उले त स्वीकार गरिनै हाल्यो दोस्रो फेजमा गएपछि त पब्लिक त चाहियो नै पाठक पनि चाहियो समालोचक पनि चाहियो त्यसमा मेरो दुई मत नै रहेन तर पहिलो चरणमा कविले आफूले आफैलाई घोषणा त गर्नुपर्यो यो मेरो कविता हो यो कविता लेख्ने मान्छे म कवि हुँ भनेर त आफूले आफैलाई त थाहा पाउनु पर्यो आफूले आफैलाई त दाबी गर्नुपर्यो त्यो त यस्तो छ त्यो त ठीक हो त्यो त तपाईले भन्नुभएको कुरा ठीक हो म कवि बन्छु है भनेर कविता लेखिने हो हैन जस्तो म भनेको पहिलो घोषणा त तपाईको आफ्नै हो त्यो त त्यहाँ नेरी त म सहमत छु त्यो त हो जस्तो म गायक बन्छु भनेर एउटा मान्छे साधनामा लाग्छ नि हैन कविले पनि त्यसरी नै गरे कविता लेख्नु भन्दा अगाडि म कवि भन्छु म कविता लेख्छु त्यो साहस त चाहियो पहिले त तपाईको आफुलाई त पहिले त्यहाँ आफुलाई तयार गर्नु पर्यो तयार पार्नु पर्यो उले लेखे कविता जस्तो होस् भोलि हैन त्यही जस्तो प्रभाव पार्छ त भोलिको कुरा हो पछिको कुरा तर सुरुमा त फेरि आफैले आफैलाई तयारी गर्नु पर्यो मेरो प्रश्नको आशय त यहाँले बुझ्नु भयो नि बुझे जस्तो पहिलो चरणमा कविले आफुले आफैलाई कविका रूपमा घोषणा गर्छ हजुर किनभने उसले लेखेको कवितालाई कविता हो भनेर उसले थाहा पाउँछ पहिलो चरणको घोषणा दोस्रो घोषणा भनेको रियल घोषणा चाहिँ मासमा गएपछि हुन्छ दुनियाले एक्सेप्ट गरेपछि दोस्रो घोषणा हुन्छ भनेपछि यो दुईटै चरणमा तपाईं आफू महान बन्नुभयो यो तपाईंको आफूले आफैलाई गरेको महानताको घोषणा र पब्लिकले गरेको महानताको घोषणा चाहिँ कुन ठूलो हो कुन महान विषय हो पब्लिकले गरेको घोषणा नै महान हो किनभने त्यो त अरूले आफूप्रति बनायो नि त त्यो दृष्टिकोण हैन जस्तो तर कुरो के भने अघि पनि मैले भनेको कुरा अहिले ठ्याक्कै जोडियो सर सुरुमै आफू म के हुँ भन्ने कुरो पहिले चाहिँ त्यसमा चाहिँ विश्वस्त हुनु पर्यो हैन जस्तो कविताको पहिलो समीक्षक र पहिलो पाठक आफै हुँ हुनुपर्छ भन्ने कुरा यहीँनिर जोडिन्छ म कवि बन्नुपर्छ भनेर उसले साहस राखे जस्तै मेरो कविताको समीक्षक म आफै हुँ मेरो पाठक आफै हुँ भन्ने त्यो पनि कुरा त्यहीँनिर जोडिन्छ त्यो पनि सामर्थ्य राख्नुपर्छ कविले जुन अब आफूले बनाएको आफैले गरेको घोषणा र के अरे समाजले राष्ट्रले देशले अथवा तपाईँको अन्य समुदायहरूले गरेको त्यो बाहिरबाट बनेको त्यो घोषणा चाहिँ कुन ठुलो भन्नेमा चाहिँ बाहिरबाटै बनेको घोषणा नै ठुलो हो किनभने कल्चरले त बाहिरबाट एक्सेप्ट नगरिकन त त्यसलाई सही भन्दैन अब दुनियाँलाई अस्वीकार पनि त गर्न सक्थ्यो होइन स्वीकारेपछि नै कवि महान भयो महानताको घोषणा त्यो होला तर हामीलाई कल्चरले यस्तो प्रकारको एउटा मनोविज्ञान बनाइदिएको रहेछ म धेरै मान्छेमा त्यो महसुस गर्छु कि तपाईँ त अलिकति फराकिलो समाजकै हुनुहुन्छ भन्ने मैले बुझेको छु तर प्राय मान्छेले आफूले गरेको कर्म चाहिँ मैले गरेको हो भनेर दाबी गर्न सक्दैनन् यो त मैले अरूको लागि गरिदिएको हो यो त तपाईँको प्रेरणाले लेखेको हो यो त तपाईँको सहयोगले मात्रै बनेको हो भनेर सबै क्रेडिट जति अरूलाई दिन्छन् यसलाई समाजले हाम्रो कल्चरले के भन्यो भने समर्पित भएको त्याग गरेको ठुलो मान्छे बनेको आफ्नो अहङ्कारलाई हटाएको रूपमा बुझ्यो समाजले किन मान्छे आफ्नो साहसलाई आफ्नो विवेकलाई आफ्नो ल्याकतलाई आफ्नो त्यो सामर्थ्यलाई चाहिँ कमजोर ठानिरहेको छ आजको दुनियाँमा किन दुनियाँमाथि भर परेको छ एउटा तपाईँले पाठक भेट्नु भएन भने पनि तपाईँ कवि त हो नि आजको पुस्ताले पढेन होला भोलिको पुस्ताले पढ्ला या दुनियाँमा कसैले पढेन भने पनि त कविता लेखेपछि त तपाईँ कवि हो नि किन हामी यति धेरै भर परेको दुनियाँसँग किन हामीलाई यत्रो तनाव दुनियाँको कोही प्रशंसा गर्ने पाठक नभेटिएला के फरक पर्छ त्यो त दुनियाँको कुरा हो होइन हामी अलिकति गहिरेर सोच्दा चाहिँ एकदमै हजुर कुरा सही हो हामी तत्कालीन ऊहरूमा बढी रमाउँदो रहेछौँ भोलिको त्यसको दीर्घकालीन अवस्थालाई आकलन गर्दै नै रहेछौँ किनभने दिन त आज मात्रै छैन दिन त भोलि पनि त आउँछ नि भलै त्यो दिन भोलि हामी रहँला नरहँला आज मूल्याङ्कन नभएको चिजको भोलि मूल्याङ्कन हुन्छ नि त होइन हिजो महत्त्व कतिपय कुराको थियो पुलिक भन्छौँ हामी त्यो पुलिक हिजो बारीभरि भेटिन्थ्यो भन्छन् पुर्खाहरू भन्नुहुन्छ आज लाखौँमा किनमेल हुन्छ र पनि भेटिँदैन त्यस्तै हो यो जुनै चिजको पनि त्यसको महत्त्व भनेको आज भएन भने भोलि हुन्छ महत्त्व त्यो महत्त्वलाई चाहिँ ख्यालमा राखेर हामीले हाम्रै लागि पहिलो चरणमा अघि आफूतिर फर्किनुपर्छ भन्ने कुरा पनि यसो म त यहाँ जोडिन्छ हामीले हाम्रै लागि अरूले मानोस् नमानोस् फेरि कसैले गरेको प्रशंसा र कसैले गरेको त्यो
टिप्पणी कम त्यस्तो ठुलो अर्थ रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन हैन त्यो उहाँहरुको आफ्नो विवेकको कुरा हो उहाँले विवेक गर्न प्रयोग गर्न त पाउनु पर्छ नि फेरि मैले जुन चीजलाई जसरी अर्थाए हैन जति त्यसको मैले महत्व बोध गरे अरूले नगर्न पाउँछ नि त मैले जस्तै सोचिदिएन मलाई यो गीत मन पर्यो उले मन पराइदिएन त्यसकारण ऊ मलाई मन पर्यो नि त मान्छे भन्न पाइदिएन कि उसले नमन पराउन पाए त मेरो कविता त्यो त आफ्नो आफ्नो विवेकको कुरा हो मेरो कविता मैले मेरो कविता राम्रो भई भनेर मैले लेखेँ पाठकले मन पराउनै पर्छ भन्ने हुँदैन नमन पराउन पाउनुहुन्छ पाठकहरूले होइन अर्को पाठकलाई फेरि मन पराइदिन पनि सक्नुहुन्छ होइन कसैलाई नारायण गोपाल मन पर्ला कसैलाई भक्तराज आचार्य मन पर्ला कसैलाई विसर्जन मन पर्ला होइन कसैलाई भैरागी काईलाई मन पर्ला त्यो चिजलाई उसले कसरी ग्रहण गर्यो त्यो मान्छेको टेस्ट अनुसारको पनि कुरा हुन्छ भनेको हरेक मान्छेको विवेक फरक हुने भयो बुझाइ फरक हुने भयो हामीले सबैले एउटै बुझ्नुपर्छ भनेर चाहिँ त्यस्तो आग्रह बोक्नु हुँदैन अबको क्रममा अर्को कविता सुनौ म एउटा नयाँ कविता सुनाउन चाहन्छु तस्बिरलाई रुवाएर हिँडेको मानिस कविताको शीर्षक छ तस्बिरलाई रुवाएर हिँडेको मानिस फुलको सिउँदोमा सुशोभित शीतका आयुहरू पुछेर भागिगएको बतासको बेगलाई भन्ज्याङमा रोक्नु रोक्नु त्यो पर्वतको अग्लाइ अग्लाइ नागी जानु अघि रोक्नु त्यो मानिस आइन्जेलसम्मका लागि पृथ्वीको सपना भत्काएर गइरहेको भूकम्पको गतिलाई घुम्तीमा रोक्नु रोक्नु त्यो मानिस आइन्जेलसम्मका लागि खसिरहेको पातलाई भुइँ टेक्नु अघि रोक्नु उडिगएको पन्छीलाई टाढा कतै ओझेलिनु अघि रोक्नु जमेको खेतको पानीमा हृदयको आलो घाउ धोइरहेको सूर्यलाई रुँदै साँझको आकाशमा अस्ताई जानु अघि रोक्नु रोक्नु भत्किनु अघि त्यो बिरामी पहाडलाई रोक्नु पड्कनु अघि त्यो अत्याधुनिक बमलाई भोकले भित्रभित्रै खाइरहेका केटाकेटीहरू रुनु अघि त्यो मानिस आइपुग्छ राष्ट्रियता लिलाम गरेर राष्ट्रिय गीत गाइरहेका शासकहरूको लय रोकिनु अघि त्यो मानिस आइपुग्छ उध्रिँदै जाँदा झन्डाको किनारा आमाको भित्री वस्त्र याद गरिरहेको सरकारको खुन उम्लिनु अघि त्यो मानिस आइपुग्छ ओभरटेकाको अन्तिम सपनामा क्रूर अँध्यारो इदी अमिन भएर ऊ आउन सक्छ यसो धराको पवित्र कोखमा शान्त उज्यालो सिद्धार्थ भएर ऊ आउन सक्छ शाहजहाँको गहिरो अतिप्र सम्झनामा नग्न कामुक मुमताज भएर ऊ आउन सक्छ उसको रोइरहेको प्राचीन तस्विरमुनि केही आदिवासी रगतका उज्याला पाप्राहरू छन् केही निर्वासित आँसुका सुनौला छिटाहरू छन् ऊ आउँदैछ र उसैले उसैको स्वागतार्थ ऊ आउँदैछ र उसैको स्वागतार्थ फुलिरहेका समाधिस्थ प्रीतका रक्ताम्य छातीमाथि रातो फुल उसैको ऊ आउँदैछ र उसैको स्वागतार्थ फुलिरहेछन् समाधिस्थ प्रीतका रक्ताम्य छातीमाथि रातो फुल यो देशको व्यवस्थाले छुट्याए थियो जसलाई आफ्नै तस्विरसँग भड्काए थियो जसलाई आफ्नै कवितासँग अलग्याए थियो जसलाई आफ्नै इतिहास र पहिचानसँग एक्ल्याए थियो जसलाई आफ्नै सपनासित आउँदैछ ऊ रोइरहेको आफ्नो तस्विरलाई श्रद्धाले चुम्न उसको सौन्दर्य पखालेर बग्दै झरेको पहाडी खोलाको स्निग्ध मुल्कोलाई दोभानमा रोक्नु रोक्नु त्यो खुनी समुद्रमा मिसिजानु अघि रोक्नु त्यो मानिस आइन्जेलसम्मका लागि यहाँको कविता धेरै नै शक्तिशाली छ यसका लागि विशेष बधाई छ जस्तो प्रकारको बिम्बको प्रयोग गर्नुभएको छ र जस्तो प्रकारको सन्देश प्रवाह गर्नुभएको छ कवितामा त्यो धेरै नै शक्तिशाली छ सायद हाम्रा दर्शकहरूलाई पनि त्यो लागेको हुनुपर्छ यो कवितासँगै अलिकति काव्यकै विमर्शलाई फेरि जोडौँ तपाईँले आफूलाई कविका रूपमा दुनियाँमा जसरी प्रस्तुत गर्नुभयो अरू प्रकारका परिचयहरूबाट अलिकति अग्लो हुने गरी भनेको कविका रूपमा सबैले चिन्ने गरी थाहा पाउने गरी त्यसको बोध पनि गर्ने गरी यस्तो प्रकारको परिचय बनाएर आफू बाँचिरहँदा आफ्नो जीवनयात्रालाई अगाडि बढाइरहँदाखेरि चाहिँ के कुराहरू चाहिँ छोड्नुभयो यहाँले मैले त पहिले चाहिँ तपाईँको एउटा गायक बन्ने सपना बोकेर आएको थिएँ आफ्नो मेरो रुचि गीत गाउने भन्ने थियो मैले त्यो पाटोलाई छोडिदिएँ गाउन छोडिदिएँ फाटाफुटा अब बरु सङ्गीत
भन्नाले संगीतै त नभनौ एउटा फिलिङ्स लयहरु गर्ने कामहरु जोडजाड गर्ने कामहरु चाहिँ बरु म पछिल्लो चरणमा अलिअलि त्यो प्रयत्नहरु म गरिरहेको छु यो केही गीतहरुमा संगीतकारका रूपमा पनि अब परिचय बन्दै छ केही गीतहरुमा मैले त्यो प्रयत्न गरिरहेको छु तर त्यो मेरो अब प्रमुख उ होइन त्यो चाहिँ खाली त्यो एउटा गर्दौँ त कस्तो हुँदोरहेछ एउटा कविले एउटा चाहिँ आफ्ना शब्दहरूमाथि अथवा कसैको पनि आफ्नो शब्दहरूमाथि एउटा कविता लेख्ने मान्छेले चाहिँ कस्तो हुँदोरहेछ उसको त्यो फिलिङ्स चाहिँ त्यो लय लय कसरी कस्तो हुँदोरहेछ त एउटा भनेर त्यो ट्राईको लागि पनि मैले केही त्यो प्रयत्न गरेको छु त्यो मेरो प्रमुख होइन र अरू त अरू विधाहरूमा त अब म मैले कलम चलाउने भनेको तपाईँको कविता कथा तपाईँको कथा पनि त्यतिकै राम्रो छ उपन्याससम्म त मेरो अब उपन्यास आउन सक्छ र गीतहरू यी चिजहरूमा मैले खास गरी कलम चलाउने र अलि बढी अरू विधामा हातले पनि अब कविकै रूपमा मलाई चिनिदिनु भयो म अब खुसी नै छु एउटै मान्छे धेरै हुन सकिँदैन पनि होइन कृतिहरू कतिवटा प्रकाशित भइसक्यो अहिलेसम्म मेरो मनमा आदि चलेपछि भन्ने आदि गीत र आदि कविता थियो त्यो त्यो पहिलो मेरो सङ्ग्रहमा पहिलो प्रकाशन पहिलो सङ्ग्रह प्रकाशित सङ्ग्रह चाहिँ त्यो मनमा आदि चलेपछि भने गीत र कविता आदि आदि गरेर अनि दोस्रोमा भाउजू लडेको भिर भन्ने कथा सङ्ग्रह त्यो कथा सङ्ग्रहले नै मलाई साहित्यकोमा पहिलेको सङ्ग्रह चाहिँ मलाई एउटा त्यो कस्तो हुँदो रहेछ भने एउटा त्यो आफूलाई एउटा ट्रायलमा जस्तो त्यहाँ त्यहाँ त्यसले त्यो काम गर्यो होइन अनि दोस्रो सङ्ग्रहले चाहिँ अलिकति मलाई चिनायो र त्यो सङ्ग्रहभित्र कथाहरूप्रति मलाई अलिकति खातिर पनि लाग्छ किनभने त्यो कथालाई मैले जसरी भन्नुपर्ने थियो अहिलेको मेरो उसले हेर्दाखेरि त्यसरी मैले बन्नु सकिनँ छु तर त्यसलाई मैले अलिकति त्यसलाई परिमार्जन गरेर म अब कुनै समय त्यसलाई मैले दोस्रो संस्करण रूपमा म ल्याउने छु र तेस्रो चाहिँ अब यो थिव्याचारा गीत यही हो यो दोस्रो संस्करण हो थिव्याचारा गीतको यही हो मेरो अन्तिम संस्करण अब चाहिँ अब कविता पनि मलाई पुग्छ अब एउटा सङ्ग्रहको लागि तर कविताभन्दा म अगाडि अरू कामहरू छ केही अरू रचनात्मक कामहरू छ सायद त्यो गरेपछि अनि म फेरि कविता नै निकाल्छु होला त्यो चाहिँ पछि भनेको यो बहुविधामा कलम चलाउँदै आफ्नो सृजन यात्रामा अगाडि बढिरहँदाखेरि मान्छेको जीवनको जुन उत्तरार्धको समय आउँछ हजुर नेपाली समाजमा अहिले जस्तो प्रकारको दरिद्रता बाँचिरहेको छ हजुर हामी जस्तो प्रकारका दुःखका गीतहरू गाइरहेका छौँ प्रकृतिले हामीलाई अथाह सम्पदा दिएर पनि हजुर मान्छेभित्र त्यो अथाह सम्भावना भएर पनि हजुर त्यो सही ढङ्गले प्रयोग गर्न नसक्दाखेरि हामी आँसुको खेती गरिराखेका छौँ दुःखको व्यापार गरिराखेका छौँ होइन र पीडाको छिना झप्टीमा हामी रुमलिएका छौँ भोलि गएर 68 वर्षमा नेपाल सरकारले दिने गरेको सामाजिक सुरक्षा भत्ता लिने बेला पनि आउँछ जीवनको उत्तरार्धमा राज्यसँग हात थापेर मलाई 4,000 रुपियाँ चाहियो या पाए बापत खुसी हुने या नपाए बापत दुखी हुने हामी यस्तो जिन्दगी बाँचिरहेका छौँ जीवन यात्रालाई कसरी एउटा पूर्णतामा पुर्याउने सबलतामा पुर्याउने सक्षम बन्ने दरिलो बन्ने आफू मात्र बाँच्ने होइन दुई चारजनालाई म पाल्न सक्छु म टिक्न सक्छु भनेर कसरी अगाडि लैजाँदै हुनुहुन्छ तपाईँले त्यो पनि म प्रेरणादायी पक्षहरू दर्शकलाई बाँड्न चाहन्छु मेरो पनि कमजोरी त्यही नै छ जस्तो हामीमा एउटा कुरो के हुँदो रहेछ भने हामी रिक्स मल्न चाहँदैनौँ होइन रिक्स मल्न नचाहेपछि हामी हाम्रो यात्राहरू लडखडाउँछ यात्रा लड्खडाइसकेपछि हामी गन्तव्यमा पुग्दैनौँ गन्तव्यमा पुग्नको लागि हामीले यात्रा गर्नैपर्छ यात्रा गर्नको लागि हामीले रिक्स मल्नैपर्छ तर ती कुराहरूबाट म पनि छुटिरहेको छु अब विभिन्न कुराहरूले काम गर्दो होला त्यसको लागि विभिन्न स्रोत साधनको कुराहरू हुँदा हुँदो होला दायाँ बायाँ अन्य कुराहरूले पनि काम गर्छ हुन्छ होला तर तपाईँले भन्नुभयो जस्तै हामीलाई प्रकृतिले निशुल्क त्यसमाथि पनि यति हामीलाई विशिष्ट खालका उपहारहरू होइन हामीलाई पुग्दो चाहिँदो हामीले त्यसलाई ग्रहण गर्न सक्यौँ भने चाहिँ त्यसलाई हामीले बोध गर्न सक्यौँ भने उपयोग गर्न सक्यौँ भने चाहिँ यति धेरै कुराहरू दिएको छन् कि समयले हामीलाई आफ्नै जिन्दगी भोगाइले पनि तर त्यसलाई हामीले कहिले पनि सिरियसली हामीले त्यसलाई उपयोग गर्दैन रहेछौँ र सिरियसली त्यसलाई हामीले त्यो प्रयोगमा ल्याउँदैन रहेछौँ त्योबाट सिक्दैन रहेछौँ सिक्दैनौँ हामी त्यो कुरा ममा पनि लागु हुन्छ अनि म कहिले काहीँ पश्चाताप पनि लाग्छ कि ओहो मैले हिजो यो कुरो गर्नुपर्छ मैले यो छुट्याएँ मैले मसँग पश्चाताप सिवाय केही पनि हुँदैन भोलि होइन
त्यो बेला मेरो विवेकले काम गरेको हुँदैन अथवा मलाई केले छेकेको हुन्छ अथवा मैले आँट गरेको हुँदिन अथवा मलाई त्यो कुरोको भ्यालु त्यति नहुन सक्छ त्यो बेला तर पछि चाहिँ तपाईँको मलाई ग्लानी फिल हुने अहो मैले यसो गरेको भए हुने रहेछ भन्ने बोल्ने क्रममा पनि त अहिले तपाईँसँग बोलिरहन्छु तपाईँले सोध्नुभएको प्रश्नहरूमा त मैले न्याय गरिसकिरहे न्याय गर्न सकिरहेको छैन भने अहिले मलाई छ तर बाहिर निस्किएपछि मलाई सरले सोध्नुभएको प्रश्नको जवाब चाहिँ यो पो त मैले यसरी दिनुपर्ने रहेछ मैले चुकाएँ मैले छुट्याएँ भने मलाई त हुन्छ पछि महसुस हुन्छ अब यो यसरी नै जान्छ होला जिन्दगी मैले यो जीवन यात्राको बारेमा तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ के हो भने जस्तो तपाईँ आज जसरी जिउनु भएको छ कतिपय क्षेत्रमा जस्तो खास गरी आर्थिक क्षेत्रमा म अलिक कमजोर बने कि भन्ने प्रकारको तपाईँको जो अभिव्यक्ति आइरहेको छ मलाई त यस्तो लाग्दैन किनकि एउटा अरबौँ पर्ने जहाज चढेर मान्छे जहाँ पुग्न सक्छ त्यो ठाउँमा तपाईँ पुगिराख्नु भएको छ करोडौँ पर्ने गाडी चढेर जहाँ मान्छे पुग्न सक्छ त्यो ठाउँमा तपाईँ पुगिराख्नु भएको छ एउटा महलमा बसेको मान्छेले तरकारी किनेर खाँदा जे तरकारी खान्छ त्यो तपाईँले किनेर खाइराख्नु भएको छ होइन महलको एउटा कुनै मान्छेले लगाउने कपडा तपाईँले लगाइराख्नु भएको छ तपाईँमा कमी म देख्दिनँ अहिले चाहिँ मलाई त्यस्तो कमी छ जस्तो मलाई फिल हुँदैन होला बाहिरबाट अर्थी गरे जस्तो जिन्दगी त हुँदैन आफ्ना कथाहरू आफैसँग हुन्छन् पीडा त तपाईँका पनि होलान् तर न्यूनतम चाहिने कुरा तपाईँसँग छ तर भविष्यमा तपाईँको जिन्दगी कस्तो हुनेछ भन्ने कुरा चाहिँ म त्यो सपना किन बाँड्न चाहन्छु भने आज अग्रज भनिएका कविहरू 70, 75, 80 वर्षको हुँदाखेरि एकजना सँगै बसेर चिया खाने साथी पनि छैन र वृद्ध भत्ता आएन भने मुखमा माड लाउने पैसा छैन आफ्नो बजारमा एक प्रतीक कविता बिक्दैन कसैले कुनै कार्यक्रममा बोलाउँदैन यो निरीह जिन्दगी बाँच्ने कवि व्यक्तिगत हिसाबले मलाई चाहिँ यो दुनियाँमा चाहिएको छैन त्यो उहाँको बाँच्न पाउने अधिकार उहाँसँगै रह्यो उहाँको क्षमता उहाँको जिन्दगीको पन उहाँसँगै रह्यो त्यसमा मैले सलामै गर्छु सम्मानै गर्छु अपमान म कहीँ पनि गर्दिनँ तर बुढेसकालमा कवि त यस्तो हुनु पर्यो अरूले कार चढ्दा तपाईँ पनि कार चढ्नु पर्यो त्यो कविता सङ्ग्रह बेचेर नै चढ्नु पर्यो तपाईँले भव्य महलमा बस्दा त्यो महल अरू कुनै व्यापार गरेर होइन यो कविताकै व्यापार गरेर त्यो महल बन्नु पर्यो तपाईँले छोरोलाई इन्जिनियर डक्टर बनाउने खर्च गर्ने पैसा तपाईँले सृजनामा कमाएको पैसा नै हुनु पर्यो र तपाईँले बुढेसकालमा बाँच्ने जिन्दगीको आर्थिक आधार पनि सृजनाले उत्पादन गरेको हुनु पर्यो यसका लागि तपाईँको सपना मैले बाँड्न चाहेको हो कि मेरो प्रश्न यस्तो पृष्ठभूमि राखेर मैले लामो पृष्ठभूमिमा सोध्न खोजेको कुरा चाहिँ मैले अघि मेरो आर्थिक पक्ष चाहिँ धराइसी छ भन्न खोजेको पनि होइन हामी साइकोलोजिकली हामीमा जुन जति हामीभित्र एउटा चेतना छ अथवा हामीले जुन क्षेत्रमा हामी हात हालिरहेछौँ त्यो क्षेत्रप्रतिको ज्ञान त्यो क्षेत्रप्रतिको दखल हामीमा कम छ होइन त्यसलाई हामीले विकास गर्नु पऱ्यो एउटा विकास गरिसकेपछि त्यसलाई एक केही समयको लागि हामीले दुःख गर्ने हो प्रयत्नहरू गर्ने भरपूर प्रयत्न एकचोटि गर्दा भएन फेरि प्रयत्न गर्ने कवितै पनि त तपाईँको चाहिँ माया लाग्छ हामीलाई सबै विषयहरूको 4-5 वटा कविता लेख्छौँ त्यो कुनै पनि कविता हुँदैन हामी लोभ्याउँछौँ के यो च्यात्नु कविता च्यात्न कविता केर्मेट गर्न लोभ्याउँछौँ तर त्यो कविता केर्मेट गरेर 4 वटा कविता भत्काएर एउटा राम्रो कविता बन्छ भने त 3 वटा किन राखिराख्ने त्यो आखिरी त 4 वटै बनेन नि त तर त्यो एउटा राम्रो कविता बन्छ भने त्यो लेख्दै लेख्दै विषयहरू विषयान्तर हुँदै जान्छ नि त यो पनि लेख्छु त्यो पनि लेख्छु यसलाई पनि राख्छु जतन गर्छु भन्दै गर्दा त्यो कुनै पनि राम्रो त्यो पछि गएर सुन्दर कविता बन्दैन त्यो कविता त बन्छ कमसल कविता बन्छ तर त्यसलाई भत्काएर एउटा सुन्दर कविता बनाउनको लागि 3 वटा भत्काउनै आँट गर्नुपर्छ हामीले त्यसरी नै एउटा सुन्दर कविता बन्छ भने जस्तै त्यहाँ रिक्स मोल्नु पर्यो भने जस्तै हामीले हाम्रो सृजन यात्रामा पनि हामीले अथक प्रयत्नहरू गर्ने होइन जस्तो मैले गरिरहेको चिज सँग मेरो जीवन कहाँ जोडिन्छ होइन मेरो समाज कहाँ जोडिन्छ मेरो आय आर्जन कहाँ जोडिन्छ एउटा कुरा त्यो हो हामीले अथवा मैले भन्न खोजेको चाहिँ अझै बुझ्ने गरी कविता लेख्दैछौँ भने नि हामीले मैले यो बेची खाने मैले बजारले किन्न सक्ने खालको त्यो सामर्थ्य राख्ने कविता लेख्नुपर्छ भन्ने सोच मैले बनाउनु पऱ्यो र लेख्न मेहनत पनि गर्नु पऱ्यो भरे हामी त्यसै भलै हामी त्यसरी लेख्न सकिरहेको छैन त हाम्रो दुर्भाग्य हो अथवा हाम्रो त्यो चाहिँ असक्षमता हो तर हामीले त्यो प्रयत्नमा लाग्नु पऱ्यो राम्रो लेख्नुपर्छ राम्रो लेखेपछि त त्यसको मार्केट त छ नि त होइन अहिले नेपालमा तपाईँको किताबै बेचेर बाँचेकाहरू पनि त छ नि त साहित्य बेचेर होइन थुप्रो हुनुहुन्छ नि त उहाँलाई हेरेर हामीले उहाँ त उहाँ पनि मै जस्तो सर्जक हो तर उहाँको चाहिँ बिक्री भइरहेछ मेरो चाहिँ बिक्री भएको छैन के कारणले भने खोजी गर्नु पऱ्यो पहिले हामीले आफैलाई खोज्नु पऱ्यो म कहाँनिर छु भन्ने होइन मेरो चिजमा क्वालिटी कतिको छ बिक्री त हुन्छ नि त राम्रो चिज त बिक्री त हुन्छ नि त
सबै हल्लाले मात्र बिक्री भएको छैन नि त राम्रो चीज क्वालिटी भएको किताबहरू त बिक्री भइरहेको छ नि त्यो यसमा एउटा आफूलाई हेर्नु पर्यो एउटा दोस्रो त्यो क्षेत्रबाट कविताबाट मलाई भएन यो कविता यस्तै हो बिक्री किताब बिक्री गरेर म बाँच्न सक्ने आधार भएन भन्ने थाहा पाइसक्यो त्यो भयो त्यो स्थिति भयो भने चाहिँ फेरि त्यही मात्र किन गरिराख्नु पर्यो त अरू पनि उपाय हुन्छ कविता लेख्ने नलेख्ने होइन कवितालाई स्टप नगर्ने त्यो पनि लेख्दै जाने अर्को माध्यमहरू त नि त जीवन चलाउने आधारहरू त अर्को छ नि त जस्तो म आर्ट गर्छु पेसा गर्छु मलाई कविताबाट यो भनेको त तपाईँको चाहिँ नि एउटा मेरो सहायक न हो यो त होइन तर मलाई बचाउने भनेको पेसा त मेरो कला छ नि त आर्ट छ नि त म पेन्टिङ बनाउँछु म चित्र कोर्छु नि त्यो छोडेँ भने चाहिँ म बाँच भोगै हुन्छु तर त्यो नछोडेसम्म त मलाई त्यसले त बचाइरहेको छ नि त अनि म बाँचेँ भने मेरो कविता बाँच्छ पहिले त्यसलाई प्राथमिकता दिने जीवन बचाउने उमा चाहिँ सहलमा चाहिँ तर सबैलाई उत्तिकै महत्त्वको साथ त्यसलाई सबै सम्मानका साथ हामीले एउटा त्यसको तपाईँको त्यो सन्तुलित ढङ्गले आफूसँगै हिँडाउन सकेसम्म प्रयत्न गर्नुपर्छ भनेको सबै पक्षलाई हामीले सबल बनाउन जरुरी छ यो त्योतर्फ पनि यहाँले सोचिराख्नु भएको छ यहाँको जीवनको उत्तरार्ध चाहिँ त्यो सुखद हुनेछ भनेर हामीले कामना मात्रै गर्न सक्छौँ या विश्वास गर्न सक्छौँ होइन कामनाले त सुखद हुँदैन होइन त्यसले खालको त्यो एउटा औपचारिकता मात्रै भयो तर हामीले कामै गर्नुपर्छ कर्मै गर्नुपर्छ कामना होइन काम नै गर्नु कामै गर्नुपर्छ जिन्दगी सुखद बनाउन कामना होइन काम नै गर्नुपर्छ अत्यन्त आदर्श वाक्य छ यो हाम्रो हेडिङ पनि हुन सक्ला अब अलिकति यो नोक्सानीको कुरा गरौँ न जस्तो तपाईँको एउटा राम्रो कविता कसैले च्याचुत पारिदियो तपाईँलाई साह्रै दुःख लाग्छ तर कुनै बेला तपाईँको यो शरीर मृत्युले च्याचुत पारिदिनेछ त्यति बेला कसले कसलाई दुःख कसरी बाँड्छन् होला होइन त्यो त एउटा त्यो त अब आफू सकिसके पछाडिको त फेरि अर्कै कुरा भयो होइन आफू अस्तित्वमा नरहिसकेपछि त त्यो अर्कै कुरा भयो तर मूल घटना त त्यही हो तर अब त्यसलाई त हामीले अब स्वाभाविक रूपमा आएका कुराहरूलाई त अब हामीले ग्रहण नगर स्वीकार्नुको विकल्प पनि त छैन नि त है किनभने हामी सत्य त त्यही नै हो त जस्तो तपाईँको चाहिँ नि अब कुनै पनि कुराहरू योजना बनाएर भन्यो भत्कियो योजना बनाएर त्यो गरियो भने त्यसमा गुनासो पनि हुन्छ आशा पनि हुन्छ विश्वास पनि हुन्छ भोलि गएर त्यसको प्रशस्त त्यसको राम्रो नराम्रो त्यसले ल्याउँछ कुराहरू जोड्छ होइन जस्तो एउटा तर त एक्सिडेन्ट भएको कुराहरू अस्पतालको कुराहरू भइपरिआएको कुराहरूसँग त त्यसमा त हामीले गुनासो गर्ने कुरा भनेको जस्तो जस्तो प्रकारको घटनाहरू छ त्यसलाई स्वीकार गर्नुको विकल्प छैन छैन हामी संवादको करिब करिब किनारामा छौँ हजुर अब एउटा मात्रै अलिकति अप्ठ्यारो प्रश्न बाँकी छ हजुर नेपाली भाषा साहित्य कला संस्कृतिको क्षेत्रमा खास गरी सृजनाको क्षेत्रमा सबैभन्दा लोभ लाग्दो कुरा के हो सबैभन्दा लोभ लाग्दो कुरा चाहिँ अब नेपाली भाषा साहित्य सृजनाको क्षेत्रमा त्यसको तपाईँको चाहिँ नि त्यसले बोक्ने एउटा त्यसको के भन्नु अब त्यसलाई मलाई ठ्याक्कै भन्न आउँदैन होइन बरु कविता लेख्न सकौँला भन्न आउँदैन तर त्यसको सबैभन्दा लोभ लाग्दो चाहिँ अब उसले त्यो चिजको मर्मलाई बोक्यो भने होइन मेरो उत्तर नमिलाउन सक्छ है किनभने तपाईँको प्रश्न यस्तो छ कि अब यो अहिले सोध्नुहुन्छ यति गहिरो क्वेसन र अहिले नै जवाब दिँदै गर्दा लाटिन सकिन्छ त्यसको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ त्यसले बोक्ने तपाईँको त्यसको अब के भन्नु त्यसलाई मुद्दा पनि भएन होइन क्वेसन के भन्नुभयो तपाईँले सबैभन्दा लोभ लाग्दो कुरा के हो नेपाली सृजना क्षेत्रको सबभन्दा आकर्षक पक्ष भन्न खोजेको राम्रो कुरा भन्न खोजेको त्यसले त एउटा समाजलाई अग्रगतिमा लानको लागि मान्छेलाई एउटा मृत्यु समयबाट उठाउने काम सम्म पनि गर्छ कतिपय राम्रो चिजहरूले त्यो भनेको के छ कलामा छ कि साहित्यमा छ कि संस्कृतिमा छ कि भाषामा छ है बरु मान्छे मरेर केही हुँदैन भाषा चाहिँ मर्नु भएन भन्छ नि मान्छे भनेको सबभन्दा लोभ लाग्दो कुरा भनेको चाहिँ मान्छेलाई जगाउन सक्ने मान्छेलाई बिउझाउन सक्ने निधाएकोलाई बिउझाउने बिउझेकोलाई उठाउने उठाएकोलाई हिँडाउने हिँडेकालाई कुदाउने कुदेकालाई उडाउने
यो सामर्थ्य कविताले राख्छ सृजनाले राख्छ यो पक्ष चाहिँ नेपाली सृजना यात्राको नेपाली सृजना क्षेत्रको सबैभन्दा लोभ लाग्दो कुरा हो भनेर बुझ्न सकियो सबैभन्दा घिन लाग्दो कुरा चाहिँ के हो नेपाली सृजनाको त्यसले ल्याउने विकृति जस्तो अब हामीले साहित्यहरू लेख्दै गर्दा अथवा संस्कृतिहरू अथवा भाषाहरू प्रयोग गर्दै गर्दा त्यसलाई हामीले कसरी उपयोग गर्छौँ त्यसलाई हामीले कसरी ग्रहण गर्छौँ होइन र त्यसले तपाईँको चाहिँ त्यसले भोलि समाजमा कस्तो खालको भाइब्रेसन पैदा गर्छ त्यसलाई हामीले गलत ढङ्गले पनि उपयोग गरिरहेको पाउँछौँ नि त होइन भनेको प्रयोगमा चाहिँ गलत हुन्छ प्रयोगमा चाहिँ गलत भनेको त्यस्तो घिनलाग्दो गरी प्रयोग भएको छ नेपाली समाजमा होइन मैले ठ्याक्कै मैले त्यसरी नोट गरेर राखेको छैन त्यस्तो नहोस् पनि भन्ने मेरो कामना छ जस्तो तपाईँले विकृति भन्नुभएको चाहिँ के लाग्यो नेपाली सृजना क्षेत्रको नेपाली सिर्जना क्षेत्रको विकृति भनेको चाहिँ अब त्यसको तपाईँको महत्त्वलाई नबुझिदिने होइन सर्जकले त्यसको महत्त्वलाई नबुझिदिने त्यसको गरिमालाई नबुझिदिने यो कुनै पनि चिजको चाहिँ गरिमालाई उठाउनको अब जिम्मेवार भनेको चाहिँ त्यो सर्जक नै हुन्छ नि त भनेको सृजनाको महत्त्व नबुझ्ने चाहिँ हाम्रो मुख्य समस्या हो नेपाली समाजको म गरे ऊ चाहिँ गर्नु चाहिँ गरिरहेछ त्यो धेरै महत्त्वपूर्ण कुरा होइन तर उसले चाहिँ त्यसको गरिमालाई चाहिँ बुझिरहँदैन नि कविता म लेख्छु नि तर कविताको गरिमा के हो त गरिमाले कहाँसम्म गरिमा बोक्न सक्छ त्यो कुरा चाहिँ मलाई फेरि त्यो मलाई त्यो याद हुँदैन त थानामै लेखेँ भने त्यो पनि एउटा विकृति हो नि त भनेको त्यो महत्त्वलाई बुझ्न नसक्ने प्रकारको विकृति हामीसँग छ अब योसँगै अर्को एउटा अन्तिम प्रश्न यहाँलाई भाषासँग सम्बन्धित अलिकति म पृष्ठभूमि राखेर मात्रै सोध्छु तपाईँले घरमा प्रयोग गर्ने गरेका हरेक सामानहरू जुन उपयोगी छन् तिनीहरूलाई घरमा राख्नुहुन्छ जो उपयोगी छैनन् त्यसलाई फोहोरका रूपमा मिल्काउनुहुन्छ विस्थापन गर्नुहुन्छ नि यो कुरा त तपाईँले गर्दै आउनु भएको छ मान्नुहुन्छ नि होइन तर हामीले नेपालको जुन हाम्रो बृहत नेपाली शब्दकोश छ डिक्सनरी हामीले अपशब्द व्यवहारमा प्रयोग गर्न मिल्दैन तर डिक्सनरीमा लेखेर राखेका छौँ घरमा चाहिँ काम नलाग्ने चिज चाहिँ हामी मिल्काइदिन्छौँ फोहोरका रूपमा तर डिक्सनरीमा हामी सजाएर राखेका छौँ शब्दहरू अनि राज्यले लगानी गर्ने त्यसको ह्रस्व दीर्घ सबै हेर्ने अनि त्यो सङ्ग्रहणीय बनाउने डिक्सनरी तयार पार्ने अनि त्यसका भएका शब्द चाहिँ हामीले प्रयोग गर्न नमिल्ने यो के हो जुन चिज प्रयोग हुँदैन त्यसमाथि लगानी किन राज्यको त्यसको जिम्मेवार राज्य पनि छ किन राज्य पनि छ भने उसले तयार गरेर मात्र भएन नि त होइन त्यसलाई उपयोगिताको बारेमा उसलाई तपाईँले शिक्षित बनाउनु पर्यो होइन राज्यले अब हामीले अपशब्द त प्रयोग गर्न मिल्दैन नि त होइन त्यो त मिल्दैन छाडा शब्दहरू त बोल्न मिलेन राज्यले उसलाई बोध गराउनु त्यो प्रयोगै नगर्ने शब्द त्यहाँ किन राखेको के राखेपछि मान्छेले प्रयोग गर्न पाउनु पर्यो कि त्यहाँ राख्नु भएन राज्यले लगानी गर्ने हाम्रो भाषा हो भनेर पढाउने यो छाडा शब्द हो भनेर पनि त हामीलाई पढाउँछन् नि पढाउँदैनन् पढ्नु पनि पर्ने सङ्ग्रह पनि गर्नुपर्ने सुरक्षा पनि गर्नुपर्ने लगानी त्यसमाथि हुने त्यसको प्रयोग चाहिँ नहुने यो के गरेको कविको आँखाले हेर्दा यो यो घटना कस्तो हो अब उसले आफ्नो दायित्व बन्द गरे जस्तो गर्छ राज्यले तर त्यसको उपयोगिताबारे होइन उसले प्रस्ट्याउनै पर्छ मैले अघि पनि भनिसकेँ हामी त स्पष्ट बोल्नु पनि पर्यो यो सही छैन यो उनीहरूले जे गरिरहेको छ त्यो सही छैन स्पष्ट हामी त स्पष्ट बोल्नु पर्यो नि त एउटा सर्जक स्पष्ट बोलेन भने ऊ आफैमा ऊ ढोगी हो भन्ने मलाई लाग्छ अनि राज्यले चाहिँ के चाहिँ रमाइलो भन्छ त नगर्नु त्यहाँ नराख्नु होइन अथवा त्यहाँ राखिसकेपछि उसले चाहिँ उसको दायित्व उत्तरदायित्वभित्र पर्ने कुरा हो कि उसले मान्छेलाई होइन जनतालाई उसले त्यसको उपयोगिता त्यसको अर्थ त्यसको महत्त्व बारे चाहिँ शिक्षित गराउनुपर्छ प्रस्ट्याउनुपर्छ यो मेरो प्रश्नको आशय चाहिँ के थियो भने यो आफैमा एउटा गलत घटना गम्भीरै घटना भन्दा पनि मैले उठाउन खोजेको कुरा के हो भने हामीले जस्तो प्रकारको एउटा सांस्कृतिक संरचना बनाएका छौँ भाषाका निमित्त यो गर त्यो नगर यो बोल त्यो नबोल यो हामीले बनाएको एउटा सो कल्ड न हो न कुनै छाडा शब्द छ न कुनै सुन्दर शब्द छ त्यो हामीले बनाएको एउटा धारणा नै हो शब्दको मसित आफैमा छाडा पनि हुँदैन र आफैमा त्यो चाहिँ सुन्दर पनि हुँदैन केवल हुन्छ भने हाम्रो दिमागमा एउटा धारणा हुन्छ यो त हामीले बनाएको नै हो यति गरुङ्गो बनाइयो भाषालाई यति गरुङ्गो बनाइयो हाम्रो पदलाई यति गरुङ्गो बनाइयो जिन्दगीलाई यति गरुङ्गो बनाइयो दुःखलाई जति गरुङ्गो हाम्रो जिन्दगी र हाम्रो प्राण पनि छैन त्यति धेरै गरुङ्गो बनाइयो अब यो गरुङ्गोलाई चाहिँ हलुङ्गो कसरी बनाउने होइन यो तपाईँको सबै हाम्रो यो मानसिक इन्फेक्सनभित्र पर्ने कुराहरू हो होइन हामीले हाम्रो मानसिक इन्फेक्सनहरूलाई चाहिँ हामीले सर्लक त्यसलाई चाहिँ हामीले पहाल्यौँ भने
संसारमा केही पनि छैन कहीँ दुःख पनि छैन आफूले आफूलाई पखालो पर्यो कहिले हामीले गुनासो गर्ने ठाउँ पनि रहदैन हामीले आफ्नो दृष्टिकोणलाई सुन्दर बनाउन पर्यो संसारलाई पोजिटिभली हेर्न पर्यो संसार सुन्दर छ भन्ने ढंगले हेर्न पर्यो यो हामी तपाईको चाहिँ नि एउटा के उमा कुद्नु भएन हैन लहर भन्दा पनि अथवा के भन्छ त्यसलाई एउटा उभ गर्दा भन्दा पनि आफैले त्यसलाई अब चाहिँ नि एउटा दृष्टिकोण बनाएर पोजिटिभ एउटा आफ्नो हुने गरी हामीले आफूलाई त्यही परिमार्जन गर्न सक्यौँ भने अरू चिज त पनि त्यसलाई त्यही ढङ्गले हामी हेर्दै जान्छौँ हामीले हाम्रो साइकोलोजिकली हामीले हामीलाई बलियो बनाउनु पर्यो होइन हामीले हामीलाई मजबुत छु भन् मजबुत बनाउनु पर्यो त्यो चाहिँ शरीर मजबुत हुने कुरा भन्दा पनि हाम्रो चेतनालाई हाम्रो सोचलाई हाम्रो होइन हाम्रो मनोचेतनालाई चाहिँ हामीले अलिकति तपाईँको स्वस्थ पोजिटिभ चुस्त दुरुस्त राख्यौँ भने अन्य कुराहरू अनि बिस्तारै तपाईँको त्यसकोमा एउटा प्रक्रिया हुन्छ नि त भनेको वस्तुको प्रयोग चाहिँ महत्त्वपूर्ण कुरा हो कुनै वस्तु हुनु आफैमा ठुलो कुरा होइन जस्तो कि तपाईँले कागती मुखमा हाल्नुभयो भने त्यो औषधि भयो त्यो खानेकुरा भयो त्यसले डाइट दियो तर आँखामा हाल्नुभयो भने के भयो विषादी भयो कागती त कागती नै हो नि वस्तुको प्रयोग सही हुनु पर्यो तपाईँ कुनै एउटा लहरी मान्छे भन्नुहुन्छ नि बाहिर व्यवहार बिगारो यस्तो गरो उस्तो भयो लफुङ्गो भयो फोरी भयो तर त्यही लफुङ्गो फिल्ममा त काम लागिराखेको छ नि त्यही लहरी देखेर त हामी त आनन्द मानिराखेका छौँ अनि लहरीलाई खराब पनि भन्न मिलेन नि लहरीको पनि सही ठाउँमा प्रयोग हुनु पर्यो होइन रुनु गलत हो भने मान्छे चाहिँ नाटकमा किन बल गरेर रोएको त त्यहाँ त मजा आइरहेछ भनेको वस्तुको प्रयोग मुख्य कुरा हो वस्तु हुनु आफैमा नसुन्दर छ नसुन्दर छ यो कुरा हामीले काव्य सृजनामा चाहिँ कसरी प्रयोग गर्न सक्छौँ तपाईँ हामीले यो व्यक्त गरेको कुरा अब नाटकले व्यक्त गरे पनि चलचित्रले व्यक्त गरे पनि कविताले व्यक्त गरे पनि चित्रले व्यक्त गरे पनि समाजमा भइरहेको कुराहरूलाई नै व्यक्त गर्ने हो होइन समाजमा भइरहेको गतिविधिहरूलाई सामाजिक संरचनाहरूलाई समाजको के अरे मान्छेले समाजमा मान्छे समाजले भोगिरहेका त्यहाँका चाहिँ भोगाइहरूलाई नै त्यहाँ तपाईँको चाहिँ चित्रण गर्ने हो सबै कुरामा कवितामा पनि त्यही हो अब शब्दद्वारा कवितामा चाहिँ चित्रित हुन्छ होइन नाटकहरूमा अरू उमा चित्रमा रङद्वारा त्यसलाई चित्रित हुन्छ अब के अरे चलचित्रमा अभिनयद्वारा चित्रित हुन्छ काव्यमा चाहिँ शब्दद्वारा त्यसलाई हामीले चित्रण गर्ने हो त्यो कुरालाई चाहिँ भनेको वस्तुको सही प्रयोग चाहिँ शब्दद्वारा गर्ने हो त्यहाँ शब्दद्वारा गर्ने हो र त्यो सर्जकले गर्न सक्छ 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 कार्यक्रमको अन्त्यमा तपाईँले आफूसँग भएको कुन चाहिँ कुरा अमर होस् भन्ने चाहनुहुन्छ अब सबै कुराहरूको उत्तिकै भूमिका हुन्छ जिन्दगीमा होइन मैले बोलेको कुराहरू है मैले बोलेका कुराहरू मैले गरेको कर्महरू चाहिँ अमर होस् भन्ने लाग्छ मलाई आफूले बोलेको र आफूले गरेको कर्म कर्म चाहिँ अमर होस् भन्ने यो दुईवटा कुरा चाहिँ अमर होस् भन्ने चाहनुहुन्छ यहाँले व्यस्तताको बिचमा जनताको प्रश्न कार्यक्रममा स्टुडियोसम्म आइदिनु भयो समय दिनुभयो समय र सम्वादप्रति हामी आभार व्यक्त गर्छौँ अर्को श्रृङ्खलामा फेरि काव्यिक सम्वाद गरौँला आज चाहिँ छुट्टिन्छौँ यहाँलाई धेरै धेरै धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो कवि चन्द्र राणा हँसा आफैमा एकजना बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ उहाँले कथामा पनि कलम चलाउनु भएको छ अन्य विधामा पनि उहाँको कलम चलिरहेको छ कविता यात्रामा चन्द्र राणा हाँछा भनेर धेरैले चिन्नुहुन्छ उहाँको परिचय स्थापित भइसकेको छ भन्ने लाग्छ तर नेपाली कविता क्षेत्रमा हामीले गहिराईमा गएर पर्गेल्नुपर्ने धेरै कुराहरू छन् कठोर प्रश्नहरू हामीले नगर्न सकेका छौँ न जवाफ पाउन सकेका छौँ हाम्रो ढङ्ग पुगिराखेको छैन हामी यो औपचारिकताका कुराकानी मात्रै गरिरहेका छौँ किनभने हाम्रो जिन्दगी नै काम चलाउँछ काम चलाउ जिन्दगीभित्र हामीले गतिलो सम्वाद हामीले गर्न सकेका छैनौँ तर त्यतातर्फ हाम्रो प्रयासै जारी छ नेपालको सृजना क्षेत्रमा जस्तो प्रकारका विकृतिहरू छन् जसलाई हामी महान भनिरहेका छौँ मानौ त्यो धड्किने मुटुभन्दा पनि महान छ सृजना या त्यो फोहोरभन्दा पनि काम नलाग्नेछ वस्तुलाई मूल्य दिनुपर्ने ठाउँमा अपमान गर्ने र त्यसको महत्त्व बोध गर्नुपर्ने ठाउँमा अपमान गर्ने र त्यसको मूल्यलाई चिन्न पनि नसक्ने र त्यसलाई सही ढङ्गले प्रयोग पनि गर्न नसक्ने जस्तो खालका हाम्रा मनोचैतन्यका समस्याहरू छन् यसलाई करेक्सन गर्न नेपाली स्रष्टाहरूले गरेको योगदानलाई भने हामीले नजरअन्दाज गर्न मिल्दैन हाम्रो चेतनालाई सकारात्मक दिशामा फर्काउन उज्यालो दिशामा लैजान यो प्रकारका स्रष्टाहरूको योगदान अत्यन्त
अविस्मरणीय छ सम्मान गर्न लायक छ यसप्रति हामी नमन गर्छौं हाम्रो संवादको क्रम जारी छ भोलि यसै समय अर्को अतिथिका साथमा आउने छौं आज भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते